प्रेरित किया है। तो सबसे पहले मैं धन्वंतरी हॉस्पिटल के डायरेक्टर दल बहादुर जी को आग्रह करूंगा कि धन्वंतरी के बारे में कुछ बताएं। धन्यवाद। नमस्कार। डायबिटिज अवेरनेस इन्टरनेशनल प्रोग्रामको चाहिँ यो आजको कार्यक्रम असाध्यै आफैमा पनि एकदमै महत्त्वपूर्ण छ। म तपाईँलाई हिन्दीमा त्यति राम्रोसँग नआए म हिन्दीमा पनि कुरा छु। आपको मैं एकदम हृदय से धन्वंतरी परिवार के तरफ से मैं आपको हार्दिक स्वागत करता हूँ। इस कार्यक्रम के लिए मारवाड़ी सेवा समिति का अध्यक्ष और महासचिव सर, आप लोग सबको चाहिँ मेरे अंतर हृदय से मैं आपको एकदम धन्यवाद व्यक्त करूंगा। आज हम बहुत बहुत खुशी भी है क्योंकि हम ये कार्यक्रम मारवाड़ी सेवा समिति के साथ धन्वंतरी मिलकर ये जो हम एक पुण्य काम के लिए हम आगे बढ़ रहे हैं, इसके लिए भी धन्वंतरी परिवार आपको हार्दिक स्वागत करेगा। अब मैं आपको ये धन्वंतरी थोड़ा क्या है ये चीज, इसको कैसे थोड़ा सा डिफिनेशन करना है ये मैं आपको थोड़ा बताऊंगा। धन्वंतरी नेपाल के निजी क्षेत्र के सबसे बड़ा हॉस्पिटल है। ये हॉस्पिटल बानेश्वर के थापा गांव अवस्थित है। ये हॉस्पिटल नेपाल के निजी क्षेत्र से के सबसे बड़े हॉस्पिटल है। इसमें हर लोग का इलाज अच्छे तरीके से होता है। मैले अब तपाईहरुलाई म नेपाली भन्दा चाहिँ राम्रो होला। हाम्रो अस्पताल थापागाउँको बानेश्वरमा अवस्थित छ। यो नेपालको निजी क्षेत्रको सबैभन्दा ठुलो आयुर्वेद अस्पताल हो र यो अस्पताल र मारवाडी सेवा समितिमा हामीले एउटा चाहिँ राम्रो टाइप गर्न पायौँ। त्यसको लागि हामी महावीर सरलाई चाहिँ एकदम हृदयदेखि नै हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ र तपाईहरुको चाहिँ सेवा र तपाईहरुको माया र इज्जतलाई हामी आत्मसात गर्दै हामी मारवाडी सेवा समितिसँग हाम्रो चाहिँ हामीले अहिले चाहिँ नेपालकै गोल्ड मेडलिस्ट डाक्टर अभिषेक ताम्राकारज्यूलाई पनि हामीले हाम्रो हस्पिटल धन्वन्तरीमा चाहिँ फुल टाइम उहाँ नै हुनुहुन्छ। उहाँ जयपुरबाट चाहिँ एमडी गरेर आउनु भएको हो र यो हस्पिटलमा तपाईहरु आउनुभयो भने तपाईलाई साँच्चै आयुर्वेद भनेको के हो र आयुर्वेदले कसरी जीवनयापन गर्छ, तपाईलाई चाहिँ आयुर्वेद चाहिँ अहिलेको अवस्थामा कसरी जिउन सिकाउँछ, यी विषयमा तपाईहरुलाई चाहिँ सहजीकरण गर्नेछ, निशुल्क रूपमा तपाईलाई परामर्श गर्नेछ र तपाईहरु त्यहाँ आउनुभयो भने तपाईले साँच्चै एउटा चाहिँ ढुक्कको महसुस गर्नुहुनेछ। किनकि हामी चाहिँ हाम्रो देश हिमालय पर्वतको देश जहाँ तपाईँ 45 डिग्री सेन्टिग्रेड तापक्रम भएको लखनऊको छिमेकी लखनऊदेखि तपाईको चाहिँ हुम्लाको मानसरोवर जानुभयो भने आधा घण्टाको प्लेनको बाटोमा तपाईँ -20 डिग्री सेन्टिग्रेड र +45 डिग्री सेन्टिग्रेड तापक्रम भएको यो देश, जडीबुटी खाने ऋषिमुनिहरूको ध्यान भएको यो देशमा आज तपाईँ हामीहरूले चाहिँ यो चाहिँ एउटा चाहिँ धन्वन्तरी आयुर्वेद अध्ययन संस्थान एन्ड हस्पिटलमा हामी जोडिएर काम गर्न पाउँछौँ। र म आफै पनि हेर्नुहोस्, म आफै पनि एलोपेथिक पढेको मान्छे, तर म संजोगले चाहिँ धन्वन्तरीमा जोडिएँ र म आफू जन्मिँदा पनि सायद जडीबुटीमा जन्मे जस्तो लाग्छ मलाई। किनकि अनि मेरो जन्म नै कर्णाली अञ्चलको जुम्लामा भएको, जहाँ मेरो आमाले जन्मदा 2-4 वटा जडीबुटी नै नष्ट भइहाल्छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा म आज तपाईहरु यो नेपालकै एकदम प्रतिष्ठित संस्था मारवाडी सेवा समिति जसले आम नेपालीहरूलाई चाहिँ हरेक सुख दुःखमा साथ दिएको यो संस्थासँग हामी चाहिँ धन्वन्तरी पनि तपाईहरुसँग पार्टनरसिप हरेक तपाईहरुको सुख दुःखमा साथमा तपाईहरुसँग हामी सहकार्य गरेर अगाडि बढ्न पाउँदा हामी असाध्यै खुसी छौँ र हाम्रो डाक्टर साहबहरुसँगलाई हामी तपाईहरुलाई चाहिँ एउटा चाहिँ कार्यक्रम पनि हामी सञ्चालन गर्दैछौँ बिरामीका कुरा डाक्टरसँग भनेर। त्यसमा चाहिँ मारवाडी सेवा समितिसँग पनि हामीसँग जोडिनु भयो भने हामीले मारवाडी सेवा समितिमा आबद्ध भएका सम्पूर्ण मारवाडी सेवा समितिका सदस्यहरूलाई हामीले हाम्रो अस्पताल धन्वन्तरीबाट तपाईहरुले सेवा सुविधा हामी हाम्रो सक्दो कोसिसका साथ हामी सेवा गर्नेछौँ। हाम्रो यस हस्पिटलको उद्देश्य भनेकै हरेक नागरिकलाई चाहिँ सचेततापूर्वक उसलाई जानकारी दिने र उसलाई ठगिनेबाट जोगिने र उसको चाहिँ सफल उपचार गर्ने हाम्रो उद्देश्य हो। र त्यस कारणले गर्दा हामी आज असाध्यै खुसी छौँ कि तपाईहरुसँग चाहिँ यो अवस्थामा हामी जोडिन पायौँ र म तपाईहरुलाई फेरि पनि मारवाडी सेवा समितिलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै तपाईहरुलाई चाहिँ 24 घण्टा हामी सेवा प्रदान गर्ने गरी बानेश्वरको थापागाउँ अवस्थित धन्वन्तरीमा तपाईहरुलाई चाहिँ हामी एक प्रकारको चाहिँ अभिभावकत्व दिलाउने गरी तपाईहरुको आफ्नै संस्था हो। यो संस्थाबाट चाहिँ हामीले अगाडि बढ्नेछौँ र बाँकी तपाईहरुको चाहिँ जनगुनासोहरू हामीसँग चाहिँ वरिष्ठ डाक्टर आयुर्वेद डाक्टर अभिषेक ताम्राकारजी हुनुहुन्छ। उहाँले चाहिँ नेपालको त्रिभुवन विश्वविद्यालयबाट चाहिँ गोल्ड मेडलिस्ट हो र उहाँ चाहिँ जयपुरबाट चाहिँ विशेषज्ञता हासिल गरेर आउनु भएको छ। उहाँ विगतमा पनि तपाईहरुसँग मारवाडी सेवा समितिसँगै जोडिएको र काम गरिरहनु भएको डाक्टर हुनुहुन्छ र उहाँ चाहिँ बिचमा चाहिँ पतञ्जलिसँग पनि जोडिएर काम गर्नुभएको छ। उहाँ यङ जेनेरेसन असाध्यै इनर्जेटिक एकजना हामीले चाहिँ डाक्टर पनि हामीले उपलब्ध गराएका छौँ र हामी तपाईहरुसँग चाहिँ एकदम सहकार्य गरेर अगाडि बढ्न पाउने र आजको यस कार्यक्रम तपाईहरुले गरिदिएकोमा महावीर सरलाई चाहिँ विशेष गरी धन्यवाद दिँदै म केही थप फेरि कुरा भएमा तपाईहरुसँग आउनेछु।
अहिले तपाईहरु सबैलाई चाहिँ हृदयदेखि नै नमस्कार व्यक्त गर्दछु। धन्यवाद। धन्यवाद दलबहादुर जी। आजको यस कार्यक्रममा यहाँहरूले डाक्टर अभिषेक ताम्राकारज्यूलाई हामीसँग जोडेर जुन समाजमा चाहिँ आयुर्वेदको बारेमा जुन जानकारी दिनुहुन्छ त्यसको लागि यहाँलाई धेरै धन्यवाद छ। अब डाक्टर साहबको परिचय भइसकेको छ, त्यही भएर म चाहिँ डाक्टर अभिषेकलाई आफ्नो वक्तव्यको लागि म अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद महावीरजी। सबभन्दा पहिला त माडवाडी सेवा समितिलाई धेरै धेरै के उहाँले मलाई यो प्लेटफर्म उपलब्ध गराइदिनु भएको छ जहाँ मैले केही आफ्ना कुराहरू तपाईँ समक्ष प्रस्तुत गर्न पाउनेछु। साथसाथै मलाई आयुर्वेदको क्षेत्रमा सेवा गर्ने मौका दिनुहुने महेश मोदीजी पनि यही हुनुहुन्छ। पतञ्जलिसँग एफिलिएट भएर काम गर्दाखेरि महावीरजी र महेशजी दुवैजनाले मलाई त्यहाँ सेवा गर्ने मौका दिनुभएको छ। त्यसैले महेश मोदीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब महावीरजीले त भनिसक्नु भएको छ, म क्लोज भएर त्यहाँ माडवाडी सेवा समितिकै अगाडि रहेको कल्याण आयुर्वेद केन्द्रमा लगभग 7-8 वर्ष म त्यहाँ सेवा प्रदान गरेँ र त्यस पछाडि एमडी गरेर अहिले धन्वन्तरीमा एफिलिएटेड छु। आजको मुख्य कार्यक्रम जुन हाम्रो प्रेजेन्टेसन छ अथवा हामीले जुन डायबिटिजको बारेमा बोलिरहेको छौँ। अब डायबिटिज सबैलाई थाहा छ, डायबिटिज इज लाइक अ स्लिपिङ टाइगर भन्छ, र सुतिरहेको बाघ मानिन्छ यसलाई है। भनेपछि कुनै पनि बेला जसरी एउटा बाघ उठेर हामीलाई नष्ट गर्न सक्दछ, त्यसरी नै यसले चाँडै त्यो जब कम्प्लिकेसनहरू त्यसले देखाउन थाल्छ, त्यो कम्प्लिकेसन गरिएपछि चाहिँ फेरि यसले चाहिँ भनौँ न एउटा बाघले खाए जस्तो गरेर हामीलाई कम्प्लिटली नष्ट गर्न सक्दछ। अब यसलाई डायबिटिजलाई हामीले आयुर्वेदमा कसरी हेर्छौँ त? डायबिटिज भन्ने रोग आयुर्वेदमा उल्लेख भएको छ कि छैन, र यदि छ भने त्यसलाई त्यसको हामीले म्यानेजमेन्ट, त्यसको उपचार, त्यसको हामीले चिकित्सा कसरी गर्दछौँ? र एउटा आयुर्वेदिक डक्टरका जाँदाखेरि तपाईँले के कुराहरूको एक्सपेक्ट गर्नुपर्ने, त्यो कुराको पक्षमा पनि मैले आफ्नो सानो कुरा राख्नेछु। ल सबभन्दा पहिला त म तपाईँहरूलाई एउटा स्लाइड छ, स्लाइडकै थ्रुबाट तपाईँहरूलाई म भन्न चाहन्छु। मैले स्क्रिन सेयर गरेँ है। अब डायबिटिज के हो त भन्दाखेरि साधारणतया हामी सबैलाई थाहा छ, डायबिटिज वान अफ द विश्वको सबभन्दा ठुलो रोगको रूपमा अगाडि आएको छ। यो चाहिँ एउटा ग्रुप अफ डिजिज गरिएको छ जसले चाहिँ विशेष गरिकन ग्लुकोजको मेटाबोलिजममा चाहिँ यसले असर गर्ने गर्दछ, अथवा ग्लुकोजको मेटाबोलिजममा चाहिँ इम्पेयर्ड भयो, त्यसमा केही गडबडी भयो, ग्लुकोजले जसरी प्रयोग गर्नुपर्ने हो त्यसरी प्रयोग गर्न सकेन भने चाहिँ हामीले त्यसले गर्दा चाहिँ हाम्रो रगतमा ग्लुकोजको मात्रा अत्याधिक मात्रामा वृद्धि भएर जान्छ, जसले गर्दाखेरि चाहिँ डायबिटिज रोग, जसलाई जनजीव्रोको बोलीमा बोल्दाखेरि सुगर रोग लाग्ने गर्दछ। अब यहाँ हामीले बुझ्नुपर्छ ग्लुकोज के हो त भन्दाखेरि, ग्लुकोज अथवा सुगर जुन हामीले भन्दछौँ त्यो के हो त भन्दाखेरि, ग्लुकोज भनेको चाहिँ हाम्रो शरीरलाई अत्यन्त आवश्यक पर्ने एउटा पोषक तत्व हो। यो चाहिँ हाम्रो शरीरको इनर्जीको सबभन्दा प्रमुख स्रोत हो, र यसको इम्पोर्टेन्स हाइलाइट गर्नुको लागि सबभन्दा इजिली हामीले के बुझ्नुपर्छ भन्दाखेरि, यदि हाम्रो दिमागमा 5 देखि 6 सेकेन्डसम्म पनि ग्लुकोज पुगेन भने हाम्रो तुरन्त मृत्यु हुन सक्दछ। त्यसैले त्यसको इम्पोर्टेन्स त्यसले हाइलाइट गर्दछ कि यो चाहिँ हाम्रो शरीरको लागि, कुनै पनि कार्य गर्नुको लागि, हाम्रो शरीरमा भएका प्रत्येक सेल, प्रत्येक टिस्युहरूले कार्य गर्नुको लागि जुन आवश्यक इनर्जीको मोलिक्युल हो, जुन हाम्रो चाहिने पोषक तत्व हो, त्यसलाई ग्लुकोज भनिन्छ। तर त्यही ग्लुकोज अत्याधिक मात्रामा हाम्रो शरीरमा वृद्धि भयो भने र हाम्रो शरीरले त्यसलाई उपयोग गर्न सकेन भने त्यसलाई फेरि हामीले विभिन्न प्रकारको रोगहरू त्यसले उत्पन्न गर्न सक्दछ। त्यो उत्पन्न गर्न सक्दछ है। यो चाहिँ ग्लुकोजको बारेमा सानो कुरा गर्दाखेरि, अब हामीले बुझ्नु पर्यो डायबिटिजलाई किन यत्रो ठुलो मानिन्छ भन्दाखेरि, सन् 2019 सम्ममा एस्टिमेट गरिएको छ कि 463 मिलियन भनेको झन्डै 46 करोड 46 करोड मान्छेहरू चाहिँ डायबिटिजबाट ग्रसित भएका। यो भनेको विश्वको 8.8% जनसङ्ख्या हो। भनेपछि यति धेरै, प्रत्येक 100 जनामा 9 जनालाई झन्डै डायबिटिज। र त्यसमा पनि दुई प्रकारको डायबिटिज हुन्छ, एउटा टाइप 2 र टाइप 1 भन्ने हुन्छ।
टाइप 2 बाट चाहिँ सबभन्दा धेरै ग्रसित भएको छ र सबभन्दा इम्पोर्टेन्ट ट्रेन्ड भनेको चाहिँ के भन्दाखेरि यो एकदम बढिरहेछ र विशेष गरिकन हाम्रो र भारत जस्तो जुन हाम्रो इन्डिया छ यो जस्तो विकासोन्मुख देश र अल्प विकसित राष्ट्रमा चाहिँ झन् यो रोगले भयावह स्वरूप लिएको छ। इन्डियालाई त झन् अहिले के भन्ने गरिन्छ भन्दाखेरि इन्डिया त विश्वको डायबेटिकको राजधानी हो, क्यापिटल, डायबेटिक क्यापिटल अफ द वर्ल्ड भनिन्छ। त्यति धेरै जनसङ्ख्यामा चाहिँ डायबिटिस देखा परिरहेछ र विशेष गरिकन त्यसको चाहिँ धेरै कारण छ हाम्रो रहनसहन, हाम्रो जेनेटिक प्रिडिस्पोजिसनले गर्दाखेरि पनि हुन्छ र हामी विशेष गरिकन भारतसँग जेनेटिकल्ली र कल्चरल्ली हैन ट्रेडिसनल्ली सिमिलर भएको हुनाले हाम्रो पपुलेसन पनि डायबिटिसबाट ग्रसित हुने सम्भावना एकदम धेरै छ, डायबिटिसबाट हुने सम्भावना धेरै छ। इन्डियामा त कति भनिन्छ भन्दाखेरि विश्वमा सबभन्दा धेरै डायबेटिक केसेस भएको देशै इन्डिया हो, किन भन्दाखेरि अहिलेसम्म जति डिटेक्टेड भएको छ त्यो त टेस्ट गरेर थाहा भएको, तर जति डिटेक्ट भएको छ त्योभन्दा कैयौं गुणा मात्रा चाहिँ अनडिटेक्टेड केसहरू इन्डियामा इन्डियामा छ भनेर रिसर्चहरूले देखाएको छ। अब कुरा गरौँ, म पहिला डायबिटिसको ब्रिफली तपाईँहरूलाई भन्छु, त्यसपछि आयुर्वेद म्यानेजमेन्टमा जान्छु। डायबिटिसलाई हामीले मान्दाखेरि हामीले विशेष गरी दुई प्रकारको डायबिटिस मान्दछ, एउटा टाइप 1 डायबिटिस भनिन्छ र अर्कोलाई टाइप 2 डायबिटिस भनिन्छ। टाइप 1 भनेको चाहिँ जुनमा चाहिँ हामीले इन्सुलिनको प्रयोग गर्नुपर्छ है, इन्सुलिन डिपेन्डेन्ट इन्सुलिनको प्रयोग गरेर हामीले सुगरलाई कन्ट्रोल गर्छौँ भने यसलाई चाहिँ टाइप 1 डायबिटिस भनिन्छ। यसमा चाहिँ मेन हाम्रो के हुन्छ भने हाम्रो शरीरले इन्सुलिन बनाउँदैन, इन्सुलिन नबनाएपछि इन्सुलिनले चाहिँ हाम्रो रगतमा रहेको ग्लुकोजलाई कन्ट्रोल गर्ने हो, त्यो नभएपछि के गर्नुपर्छ हामीले बाहिरबाट इन्सुलिन लिनुपर्छ, त्यसैले यसलाई टाइप 1 डायबिटिस भनिन्छ। अर्को भनेको टाइप 2 डायबिटिस। टाइप 2 डायबिटिस भनेको जुन चाहिँ डाइरेक्टली इन्सुलिनमा डिपेन्डेन्ट छैन। हाम्रो चाहिँ मेन यसमा चाहिँ के हुन्छ भने हाम्रो शरीरका कोषहरूले चाहिँ इन्सुलिनले जुन काम गर्नुपर्ने हो त्यसको काम गर्न दिँदैन, त्यसले जुन असर हाम्रो सेलहरूमा गर्नुपर्ने त्यसलाई चाहिँ त्यसले रोकिदिन्छ र धेरै जसो विश्वमा जति पनि डायबिटिसका रोगीहरू छन् तिनीहरू सबै चाहिँ टाइप 2 डायबिटिसभित्र पर्दछ। अर्को एउटा डायबिटिस विशेष अवस्थाले देखा पर्ने गर्दछ जसलाई गेस्टेशनल डायबिटिस भनिन्छ। गेस्टेशनल डायबिटिस भनेको चाहिँ जब महिलाहरू प्रेग्नेन्ट हुन्छन्, जब बच्चा चाहिँ गर्भमा रहन्छ है, गर्भवती भएको अवस्थामा देखा पर्ने डायबिटिसलाई गेस्टेशनल डायबिटिस भनिन्छ। यसको मुख्य कारण चाहिँ के भन्दाखेरि जुन बच्चालाई सपोर्ट गर्ने साल हुन्छ प्लासेन्टा, त्यसले एक विशेष प्रकारको त्यसले हर्मोन रिलिज गर्छ। त्यो हर्मोनले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो महिलाको जुन शरीर छ त्यो शरीरमा भएको इन्सुलिनको प्रति त्यसले रेजिस्टेन्स, इन्सुलिनको काममा चाहिँ त्यसले अवरोध उत्पन्न गर्छ, जसले गर्दाखेरि रगतमा चाहिँ सुगरको लेभल बढ्ने गर्दछ। एउटा सानो यो एउटा इलस्ट्रेसन छ, हाम्रो शरीरमा इन्सुलिन पहिला यहाँ पुग्नुभन्दा अगाडि इन्सुलिनले कसरी काम गर्दछ त त्यो एउटा हेरौँ हैन। जब हामी खाना खान्छौँ, खाना खाइसकेपछि हाम्रो खानाको पाचन हुन्छ र पाचन भइसकेपछि त्यसलाई चाहिँ हाम्रो रगतमा त्यसलाई एब्जर्ब गरेर लान्छ। एब्जर्ब गरिसकेपछि रगतमा के हुन्छ भन्दाखेरि ग्लुकोजको मात्रा अत्यधिक मात्रामा वृद्धि भएर जान्छ। जुन सबै यदि तपाईँहरूको परिवारमा कोही डायबिटिज हुनुहुन्छ भने खाना खाने बित्तिकै जाँदाखेरि सुगरको लेभल एकदम हाई बढेको देखिन्छ है। त्यो चाहिँ खाना खाने बित्तिकै हाम्रो खाना पाचन भएपछि, डाइजेसन भएपछि रगतले त्यसलाई अवशोषित गर्छ। यसरी जब रगतमा चाहिँ इन्सुलिनको ग्लुकोजको मात्रा एकदम धेरै बढेको हुन्छ त्यसपछि त्यसले एउटा सन्देश, एउटा सिग्नल पठाउँछ। कहाँ पठाउँछ? हाम्रो प्यानक्रियाजमा पठाउँछ। त्यो प्यानक्रियाजले चाहिँ त्यो सिग्नल देखेर ओहो रगतमा चाहिँ सुगर अत्यधिक मात्रामा बढेको छ, ग्लुकोज अत्यधिक मात्रामा बढेको छ, अब मैले इन्सुलिन निकाल्नुपर्छ भनेर त्यसले पाएपछि उसले इन्सुलिन निकाल्छ। र यो इन्सुलिनले के गर्छ भन्दाखेरि सुगरमा डाइरेक्टली काम गर्ने चाहिँ होइन, इन्सुलिनले चाहिँ गएर हाम्रो कोषहरू, हाम्रो सेलहरूमा गएर काम गर्छ, हाम्रो टिस्युहरूमा काम गर्छ र टिस्युहरूमा गएर के गर्छ त्यो सेललाई चाहिँ कोषहरू, हाम्रो टिस्युहरूले चाहिँ रगतमा भएको ग्लुकोज चाहिँ तिमीहरूले युज गर, त्यसलाई चाहिँ प्रयोग गर भन्छ। अनि त्यसले चाहिँ के गर्छ हाम्रो टिस्युहरूले चाहिँ, सेलहरूले चाहिँ रगतमा भएको जुन ग्लुकोज छ त्यसलाई सबै आफूतिर एब्जर्ब गर्छ। यसरी एब्जर्ब गरेपछि ग्लुकोजको मात्रा घट्छ। ग्लुकोजको मात्रा घटेपछि फेरि हाम्रो इन्सुलिन पनि नर्मल लेभलमा फर्केर आउँछ। त्यसैले तपाईँले याद गर्नुभएको छ डाक्टरहरूले तपाईँको ब्लड टेस्ट गर्दा खाना खाएको 2 घण्टापछि ब्लड टेस्ट गर्नुहुन्छ। खाना खाने बित्तिकै त गर्न कहिले भन्दैन, 2 घण्टापछि टेस्ट गर्न लाग्छ। यसको मुख्य उद्देश्य के भन्दाखेरि जुन अहिले मैले तपाईँलाई एक्सप्लेन गरेको प्रोसेस हो त्यो चाहिँ 2 घण्टामा कम्प्लिट हुनुपर्छ। कम्प्लिट हुनु भनेको तपाईँको रगतको लेभल चाहिँ नर्मल लेभलमा, रगतमा ग्लुकोजको लेभल चाहिँ 2 घण्टामा नर्मल लेभलमा आउनुपर्छ। तर यदि 2 घण्टापछि हामीले खाना खाएको 2 घण्टापछि पनि रगतको लेभल नर्मल आएन भने तपाईँलाई डायबिटिस छ भनेर डाक्टरले भन्छ। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि तपाईँको शरीरमा रहेको इन्सुलिनले स्वाभाविक रूपमा काम गरेको छ कि छैन भन्ने कुरा चाहिँ 2 घण्टापछि जाँच्ने सुगर, जुन हामीले सुगर जाँच्छौँ खाना खाएको 2 घण्टापछि, त्यसले मोनिटर गर्छ।
अब के कुराले इन्सुलिनलाई असर गर्दछ त इन्सुलिनको प्रोडक्सनलाई? पहिलो कुरा त यदि सुगरको लेभल धेरै बढ्यो भने अघि मैले भने जस्तै इन्सुलिनको लेभल हाम्रो रगतमा बढ्छ है। अर्को भनेको यो जुन धेरै फ्याक्टर्सहरू छ, केमिकल्सहरू छन्, हर्मोनल फ्याक्टरहरू छन्, जस्तै कर्टिसोल भयो, प्लासेन्टा हर्मोन भयो, इस्ट्रोजेन भयो, प्रोजेस्टेरोन भयो, यो हर्मोनहरूले चाहिँ इन्सुलिनलाई बढाउँछ। तर तपाईँले याद गर्नुभएको छ मैले औषधि खाइरहेको छु, खानेकुराहरू पनि सबै बारिरहेको छु, एक्सर्साइज पनि गरिरहेको छु, त्यही पनि सुगर बढिरहेको हुन्छ। यस्तो याद गर्नुभएको छ। र विशेष गरिकन जब तपाईँ तनावमा हुनुहुन्छ, स्ट्रेस छ, व्यापारको टेन्सन छ, घरमा तनाव छ, निन्द्रा राम्ररी लागिरहेको छैन, त्यतिखेर सुगर बढेको तपाईँले नोटिस गर्नुभएको छ होला। त्यो कसरी हुन्छ भन्दाखेरि जब हाम्रो शरीरमा तनाव हुन्छ, स्ट्रेस हुन्छ, चोटपटक लाग्छ, आवश्यकताभन्दा एकदम धेरै एक्सर्साइज गर्यो भने त्यसले इन्सुलिनको लेभललाई घटाइदिन्छ, जसले गर्दाखेरि इन्सुलिनको लेभल घट्ने बित्तिकै, सिक्रेसन गर्ने बित्तिकै अघि हेर इन्सुलिन घट्नु भनेको यतातिर त्यसले चाहिँ रगतको युटिलाइजेसनलाई कम गराउनु, त्यसैले सुगरको लेभल बढ्ने गर्दछ। र साथै अरू यो औषधिहरूले गर्दा पनि सुगर बढ्ने गर्दछ। यो चिजहरू भयो है। कसरी प्रयोग काम गर्छ भन्ने कुरा यो अघि मैले एक्सप्लेन गरेँ। अब यो अघिकै कुरा भयो इन्सुलिनले कसरी काम गर्दछ है। अब मुख्य कुरा भनेको कारण के हो त? डायबिटिज हुनुको कारण के हो त भन्दाखेरि पहिलो कुरा टाइप 1 डायबिटिजको कुरा गरौँ, जुन चाहिँ विशेष गरिकन जन्मजात रूपमा भर्खरै जन्मेको अथवा सानो उमेरमा सानो बच्चाहरूलाई हुने डायबिटिजको कुरा गरौँ। त्यसमा चाहिँ सबभन्दा मेन के छ भन्दाखेरि यसको कारण एक्चुअली खोज्ने हो भने कारण यही हो भनेर फिक्स्ड पर्फेक्ट रूपमा अहिलेसम्म पत्ता लागेको छैन। तर के अर्को उनीहरूको थ्योरी चाहिँ के छ भन्दाखेरि साइन्टिस्टहरूले चाहिँ के भनेका छन् भन्दाखेरि जब हाम्रो शरीरभित्र भएका प्रोटिनहरूले हाम्रो इम्युन सिस्टम जुन छ जसले गर्दा हामी रोगसँग लड्ने क्षमता हुन्छ, त्यसले नै हाम्रो सेलको हाम्रो जुन प्यानक्रियाज छ, प्यानक्रियाजलाई त्यसले नष्ट गर्यो भने त्यसले टाइप 1 डायबिटिज गर्छ। प्यानक्रियाज नष्ट हुने बित्तिकै प्यानक्रियाजले इन्सुलिन बनाउन सक्दैन, वा बनाइहाल्यो भने एकदम थोरै मात्रामा बनाउँछ, जसले गर्दाखेरि ग्लुकोज एकदम बढ्छ र टाइप 1 डायबिटिज हुन्छ। त्यसबाहेक जेनेटिक, जस्तै कि आमा बाउहरूलाई पहिलादेखि नै डायबिटिज छ भने बच्चाहरूलाई देखा पर्न सक्ने होइन, जन्मिँदाखेरि लिएर आउने, र इन्भाइरोमेन्टल फ्याक्टर्सहरू मतलब वातावरणीय अवस्थाहरूले लिड पोइजनिङ भयो अथवा विभिन्न प्रकारको पोइजनिङहरू देखा पर्यो भने त्यसले गर्दाखेरि पनि टाइप 1 डायबिटिज हुन सक्दछ। अर्को भनेको टाइप 2 डायबिटिज। टाइप 2 भनेको चाहिँ पछि देखा पर्ने। यसमा पनि दुईवटा अवस्थाको अहिले वर्णन गरेको छ, एउटा प्री डायबिटिक, एउटा चाहिँ डायबिटिज। मतलब प्री डायबिटिक भनेको त्यस्तो अवस्था हो जहाँ तपाईँलाई चाहिँ डायग्नोज डक्टरले डायबिटिजै हो भनेर भन्न मिल्दैन, तर त्योभन्दा अगाडिको अवस्था हो। अगाडिको अवस्था भन्दाखेरि जस्तै प्री स्कुल भने जस्तै कि बच्चा स्कुलमा जानुभन्दा अगाडि हामीले प्री स्कुल भन्छौँ नि, त्यस्तै प्री डायबिटिक, डायबिटिक हुनुभन्दा अगाडिको अवस्थालाई प्री डायबिटिज भनिन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि रगतको लेभल चाहिँ यदि फास्टिङ ब्लड सुगर चाहिँ 100 देखि 125 को बिचमा छ र तपाईँको HbA1c भन्ने चाहिँ जुन चाहिँ 5.7 देखि 6.5 को बिचमा छ भने त्यो अवस्थालाई चाहिँ प्री डायबिटिज भनिन्छ। प्री डायबिटिज भनेको तपाईँ 1 वर्ष 2 वर्ष 3 वर्षपछि चाहिँ डायबिटिजमा कन्भर्ट हुन्छ, तपाईँको चाहिँ फुल ब्लोन डिजिजमा तपाईँ कन्भर्ट हुन्छ भन्ने एउटा प्रारम्भिक अवस्था हो। यदि हामीले प्री डायबिटिक अवस्थामा धेरै ध्यान दियो भने त्यो डायबिटिक अवस्थामा नगएर हामी स्वस्थ रहन सक्दछौँ, तर प्री डायबिटिक अवस्थामा हामीले ध्यान दिएनौँ भने चाहिँ फेरि त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ टाइप 2 डायबिटिजमा हामी पूर्ण रूपले जान्दछौँ। अब कारण के हो त? पहिलो कुरो भनेको हाम्रो जुन कोषहरू छ त्यसले चाहिँ इन्सुलिनको प्रति अवरोध उत्पन्न गर्यो है। अवरोध भनेको जस्तै कि तपाईँहरूले नै कसैलाई काम गर भनेर हामीले भनिरहेका हुन्छौँ नि होइन, हामीले काम गर भनेर आउँछ, तर त्यो मान्छेले चाहिँ तपाईँको अर्डरलाई चाहिँ वास्तै गर्दैन, वास्तै नगरिकन बसिरह्यो होइन। त्यस्तो खालको रेजिस्टेन्स हो। मतलब इन्सुलिन त बनिरहेछ, इन्सुलिनले हाम्रो टिस्युहरूलाई चाहिँ के भन्नु भन्दाखेरि भाइ रगतमा सुगर बढेको छ, म आएँ, अब तिमीहरूले चाहिँ रगतबाट चाहिँ ग्लुकोजलाई चाहिँ एब्जर्ब गर भनेर भन्छ। तर यस्तो खालको सन्देश चाहिँ सेलले मान्दैन है। त्यसको इन्सुलिन भए तापनि मलाई मतलब छैन, तिमी आएको म ग्लुकोज युज गर्दिनँ भनेर सेल त्यसरी बस्थ्यो भने यस्तो खालको जुन बसायो त्यसलाई सेलको रेजिस्टेन्स भइदियो। अर्को भनेको दोस्रो अवस्था भनेको चाहिँ प्यानक्रियाजले नै जुन हाम्रो इन्सुलिन बनाउने जुन अर्गन छ त्यसले नै इन्सुलिन बनाउन सकेन है, बनाउनै सकेन, अथवा जति मात्रामा बनाउनु पर्यो त्यति मात्रामा बनाउन सकेन भने यो दुईटा अवस्था चाहिँ मुख्य रूपमा हो। त्यसबाहेक अरू धेरै अवस्थाहरू छन्, जस्तै कि यो मैले भने त्यसबाहेक अरू धेरै अवस्थाहरू छन्, जस्तै कि धेरै मोटो मान्छे छ भने डायबिटिज हुने सम्भावना हुन्छ। त्यसै फ्यामिलीमा कसैलाई डायबिटिज छ भने टाइप 2 डायबिटिज छ भने बच्चाहरूमा टाइप 2 डायबिटिज हुन सक्दछ र जेनेटिक प्रिडिस्पोजिसन पनि छ। अब हामी कुरा गरौँ कसलाई यो डायबिटिज हुन सक्दछ।
मा चाहिँ अघि पनि मेन चाहिँ फ्यामिली हिस्ट्री सबैलाई आउँछ र इम्युन सिस्टममा गडबडी छ भने टाइप 1 डायबिटिज हुन्छ र सर्टेन जियोग्राफी भनेको सर्टेन एरिया जस्तै कि फिनल्यान्ड र स्विडेन जस्तो देशहरूमा चाहिँ धेरै जस्तो टाइप 1 डायबिटिज चाहिँ धेरै मात्रामा देखा पर्ने गरेको छ धेरै हाम्रो एरिया हाम्रो जुन नेपाल भारत छ नेपाल भारतमा चाहिँ टाइप 2 डायबिटिजहरू चाहिँ कस्ता कस्ता व्यक्तिहरू भयोलाई चाहिँ टाइप 2 डायबिटिज हुन सक्ने सम्भावना धेरै हुन्छ पहिलो वेट धेरै मोटो मान्छे भयो भने डायबिटिज हुन्छ हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि मोटो बच्चा मोटो शरीर भयो भने चाहिँ आहा कति राम्रो तिमी त मोटाउँदै मोटाएनौ कति दुब्लो भएको भने जुन कन्सेप्ट छ त्यो कन्सेप्ट चाहिँ गलत बुझ्नु पर्यो दुब्लो मान्छे रोगी हुने सम्भावना कम हुन्छ तर मोटो मान्छे भनेको चाहिँ मोटो मान्छेलाई सबैले मन पराउँछ र सबैमा सबभन्दा धेरै मन पराउने भनेको रोग हो रोगले धेरै मन पराउँछ त्यसैले डायबिटिज झन् विशेष हो डायबिटिजमा चाहिँ जो धेरै मोटो हुनुहुन्छ जो धेरै ओभेज हुनुहुन्छ उहाँहरूलाई धेरै मन पराउँछ है अर्को भनेको जसले चाहिँ इनएक्टिभ लाइफ बिताउनुहुन्छ मतलब बसी बसी लाइफ बिताउनुहुन्छ बच्चाहरू अहिले हामीले हेऱ्यौँ भने बच्चाहरूले स्पोर्ट्स खेल्छ गेम खेल्छ तर कहाँ खेल्छ मोबाइलमा खेल्छ फुटबल खेल्छु कहाँ ल्यापटपमा खेल्छु कम्प्युटरमा खेल्छु मोबाइलमा खेल्छु फिजिकल एक्टिभिटिज केही पनि छैन एक्सर्साइज छैन है गेम्सहरू केही पनि छैन न क्रिकेट खेल्छ न फुटबल खेल्छ न ब्याडमिन्टन खेल्छ अरू केही पनि गर्दैन त्यसै जस्तो खालको इनएक्टिभ लाइफहरू बिताएको मान्छेहरूलाई चाहिँ डायबिटिज हुने सम्भावना धेरै हुन्छ अर्को उनको फ्यामिली हिस्ट्री बाउलाई छ काकालाई छ होइन आमालाई छ भने बच्चाहरूलाई हुने सम्भावना धेरै हुन्छ अर्को भनेको रेस र इथनिसिटी भनेपछि जात सबभन्दा कुराहरू चाहिँ तपाईँले यहाँ हेर्नु भने एसियन अमेरिकन्स छ त्यहाँ तल हेर्नु भने एउटा राम्रो रिसर्चले चाहिँ के भनेको छ भने इन्डियन ओरिजिन भएका मान्छेहरू विशेष गरेर पनि सौराष्ट्रको बेल्ट जुन छ नि सौराष्ट्रदेखि नर्थको बेल्ट पन्जाब हरियाणा राजस्थान गुजरात यो बेल्टमा गरिएको रिसर्चमा चाहिँ उनीहरूको जिनमा नै एउटा यस्तो चिज भेटिएको छ जेनेटिक कम्बिनेसन यस्तो खालको भेटिएको छ जसले गर्दाखेरि चाहिँ तिनीहरू मोटो हुन्छन् र उनीहरूमा डायबिटिज हुने सम्भावना प्रबल छ है त्यसैले यो कुराहरूमा चाहिँ यो देखा परेको छ त्यसैले त्यो जात त्यो ग्रुपहरूमा चाहिँ तपाईँले यो भेट्नुहुन्छ जस्तै कि तपाईँले राई लिम्बूहरूमा डायबिटिजहरू कम्पेरिटिभली कम भेटिन्छ तर नेवारहरूमा डायबिटिज अलिक धेरै देखिने गरेको छ है यो चाहिँ नेपालको रिसर्चहरूको कुरा गर्दैछु तपाईँलाई मैले त्यसले यो यसले पनि डिटरमाइन गर्छ जस्तै कि अहिले मारवाडी क्याटेगोरी मारवाडी ग्रुप हुनुहुन्छ भने मारवाडीहरूमा चाहिँ डायबिटिज र सुगर हुने सम्भावना एकदम धेरै छ है त्यसपछि आउँछ उमेर चाहिँ पहिला के थियो भन्दाखेरि 40-45 नागेपछि टाइप 2 डायबिटिज हुन्थ्यो भनिन्थ्यो तर अहिले त्यो चेन्ज भएको छ प्याटर्न अहिले चाहिँ तपाईँको 25-30 वर्षको मान्छेहरूमा भने हामीले सुगर देख्छौँ होइन भनेपछि यो प्याटर्न चेन्ज भएछ एज फ्याक्टर हो तर एज बाहेक त्यो चाहिँ अहिले चाहिँ पहिला चाहिँ ओल्ड एजमा हुन्थ्यो भनिन्थ्यो अहिले चाहिँ यङ्गर एजमा पनि आउन थालेको छ अब गेस्टेशनल डायबिटिज भइहाल्यो अर्को भनेको फिमेलहरूमा हुने पोलिसिस्टिन ओभेरियन डिजिज भन्छ भनेपछि जसको चाहिँ डिम्ब ग्रन्थि हुन्छ नि ओभेरीमा धेरैवटा पानीको फोकाहरू भयो भने त्यसलाई पोलिसिस्टिक ओभेरियन डिजिज भनिन्छ त्यस्तो रोगबाट कोही पीडित भएको छ भने उहाँहरूलाई डायबिटिज हुने सम्भावना धेरै हुन्छ अर्को आउँछ हाई ब्लड प्रेसर यो जुन ब्लड प्रेसर हुनु हाई ब्लड प्रेसर हुनु र डायबिटिज हुनु यिनीहरू भनेको दाजुभाइ हुन् अगाडि पछाडि हिँड्छन् तपाईँलाई डायबिटिज छ भने ढिलो चाँडो ब्लड प्रेसर सँगसँगै हिँडेर आउँछ ब्लड प्रेसर छ भने ढिलो चाँडो डायबिटिज पनि सँगसँगै आउँछ है त्यसैले ब्लड प्रेसर भएका व्यक्तिहरूलाई पनि डायबिटिज हुने सम्भावना धेरै हुन्छ अर्को एउटा फ्याक्टर भनेको चाहिँ जसको चाहिँ कोलेस्ट्रोल एकदम बढेको छ जसको ट्राइग्लिसराइडको लेभल एकदम बढेको छ त्यस्तो व्यक्तिहरूमा पनि डायबिटिज हुने सम्भावना धेरै हुन्छ अब लक्षणहरूको बारेमा त तपाईँ हामी जस्तो धेरै जसोलाई थाहा छ डायबिटिज हुँदाखेरि लक्षणहरू के देखिन्छ यो चाहिँ कमन लक्षणहरू भनेको सबभन्दा कमनली हामीले डायबिटिजहरू जाँदाखेरि दुईवटा लक्षण एउटा भनेको एकदम धेरै पिसाब लाग्यो भने हामी डायबिटिज चेक गर्छौँ अर्को भनेको एक्सेसिभ वेट लस भयो हामी तुरुन्तै धेरै मात्रामा वेट लस भयो भने डायबिटिज चेक गर्छौँ अर्को भने आँखा चाहिँ के भयो भने आँखा तिर्मिर भयो भिजन इम्पेयर्ड भयो भने डायबिटिज चेक गर्छौँ अर्को कमनली हामीले भन्दाखेरि कसैलाई घाउहरू भएको छ शरीरमा चोटपटक लागेको छ र त्यो निको भएको छैन भने चाहिँ लामो समय लाग्यो जस्तै कि हाम्रो औँला काट्यो भने 7 दिनमा निको हुन्छ भने डायबिटिज भएको व्यक्ति अथवा सुगर बढेको व्यक्तिहरूलाई त 15 दिन 20 दिन लाग्न सक्छ यस्तो लक्षणहरू चाहिँ हामीले देख्ने अर्को भनेको धेरै भोक लाग्ने धेरै प्यास लाग्ने अत्यधिक थकान लाग्ने इरिटेबिलिटी क्या झर्को लाग्ने है र रेगुलरली इन्फेक्सन भइरहने कहिले हातको इन्फेक्सन हुने कहिले खुट्टाको कहिले छालाको हुने होइन यस्तो इन्फेक्सनहरू रेगुलरली भयो भने यो चाहिँ एउटा सबभन्दा कमन लक्षणहरू हो जुन चाहिँ डायबिटिज भएको मान्छेहरूमा हामीले देखा पर्दछ यो एउटा त्यसकै एउटा इलस्ट्रेसन हो कि त्यो लक्षणहरूको बारेमा हामीले गर्दाखेरि अब
सबभन्दा यसको डरलाग्दो डायबिटिजलाई डरलाग्दो के बनाउँछ डायबिटिजको कम्प्लिकेसनले यसलाई डरलाग्दो बनाउँछ डायबिटिज के हुन सक्दछ के हानिकारक प्रभाव यसले हाम्रो शरीरमा गर्दछ भन्दाखेरि सबभन्दा पपुलर 3वटा चिजहरू छन् एउटा भनेको डायबेटिक नेफ्रोप्याथी नेफ्रोप्याथी भनेको चाहिँ तपाईँको किडनीलाई यसले नष्ट गर्दछ किडनीमा भएका जुन हाम्रो नेफ्रोनहरू छ त्यसलाई नष्ट गर्छ र किडनीलाई ड्यामेज गर्दछ किडनी फेलियर तर्फै लान सक्दछ 1 नम्बर दोस्रो भनेको न्युरोप्याथी न्युरोप्याथी भनेको चाहिँ यसले चाहिँ हाम्रो जुन नर्भ्सहरू हुन्छ नर्भ्सहरूको फङ्सनलाई यसले नष्ट गर्दछ है नर्भ्सहरूको फङ्सन गर्दाखेरि विशेष गरिकन यसले के गर्छ भन्दाखेरि जुन हाम्रो सुगरहरू धेरै बढ्यो त्यसले गरेर त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो रगतको नलीहरू जुन ब्लड भेसलहरू हुन्छ भेन्स हुन्छ आर्टरीहरू हुन्छ रक्तको नलीहरूलाई चाहिँ साँघुरो बनाइदिन्छ साँघुरो बनाएपछि ब्लड फ्लो राम्रो हुन पाउँदैन ब्लड फ्लो राम्ररी हुन पाएन भने के गर्छ भन्दाखेरि हाम्रो नर्भ्सहरूको फङ्सनमा त्यसले अल्टर गर्छ त्यसले गर्दाखेरि नर्भहरू चाहिँ राम्ररी काम गर्न सक्दैन अर्को ठुलो प्रब्लम भनेको रेटिनोप्याथी तपाईँले याद गर्नुपर्छ जो डायबिटिक हुनुहुन्छ अथवा परिवारमा जसको डायबिटिक बिरामी हुनुहुन्छ उहाँहरूको आँखामा पनि यसले असर गर्छ र यसबाट हुने जुन भिजन लस छ त्यो पर्मानेन्ट भिजन लस हो है डायबिटिकबाट हुँदैन कम्प्लिटली अन्धो बनाउँछ यसले चाहिँ के गर्छ भने हाम्रो जुन रेटिना छ पछाडिको त्यसलाई चाहिँ नष्ट गर्दछ जसले गर्दाखेरि हामीले राम्ररी देख्न सक्दैनौँ है अनि त्यसले गरेर राम्ररी देख्न सक्दैनौँ पहिला ब्लड भिजन हुन्छ पावर बढ्दै बढ्दै जान्छ आँखाको र कम्प्लिटली हामीले यसको राम्रो केयर गर्न सक्ने हामी कम्प्लिटली अन्धो हुन पनि सक्छौँ अर्को यसको एउटा कम्प्लिकेसन भनेको मुटु र रक्तनली सम्बन्धी रोगहरू जस्तै कि हार्ट एट्याक हुने है अनि कोरोनी आर्टरी जुन मुटुको हाम्रो मुटुलाई सप्लाई गर्ने विभिन्न रक्तनली हुन्छ त्यो नसाहरू चाहिँ साँघुरो भएर जाने अथवा त्यो ब्लक भएर जाने त्यस्तो खालको समस्याहरू देखा पर्दछ र अर्को सबभन्दा इम्पोर्टेन्ट हामीले हाम्रो शरीरलाई बचाउन सक्ने तर हामीले इग्नोर गर्ने कम्प्लिकेसन भनेको डायबेटिक फुट हो डायबेटिक फुट भनेको विशेष गरी खुट्टामा हुन्छ डायबिटिज भएको बिरामीहरूलाई चाहिँ जहिले पनि फुट केयर हामीले एक्सप्लेन गर्नुपर्छ फुट केयरमा आफ्नो खुट्टाको रेखदेख कसरी गर्ने अघि नै हामीले पढ्यौँ रगतको सप्लाई हाम्रो सेलहरूमा कम हुन्छ किनभने रगतको नलीहरू चाहिँ साँघुरो भएर गएको हुन्छ जसले गर्दाखेरि हाम्रो नसाहरूले राम्ररी काम गर्न सक्दैन त्यो भएपछि हातहरू लाटो हुने हातहरू झमझमाउने खुट्टा लाटो हुने थाहा नपाउने होइन सुना जस्तो भएर आउने हुन्छ त्यो गर्दाखेरि बाइचान्स चोट लाग्यो भने हामीले थाहा पाउँदैन थाहा पाएन इन्फेक्सन भयो भने त्यहाँ ब्लड सप्लाई राम्ररी भएको हुँदैन रगत नलीहरू त साँघुरो हुन्छ जसले गर्दा रगतहरू त्यहाँ पुग्न सक्दैन रगतहरू त्यहाँ नपुग्नु भनेको त्यसलाई चाहिने पोषक तत्व अक्सिजनहरू नपुग्नु त्यसरी पुगेन भने औँला कुहिन्छ र त्यो झर्छ है र डक्टरले के गर्छ औँला काटेर फ्यालिदिन्छ है त्यसलाई एम्पुटेटै गर्छ है त्यसैले डायबेटिक फुट भनेको एकदम इजिली अभोइड गर्न सकिने हामीले कम्प्लिटली बिरामीहरूले केयर गर्यौँ भने यसबाट हामी बच्न सक्छौँ तर यो भनेको चाहिँ अर्को एउटा कमन हुने कम्प्लिकेसन हो त्यसबाहेक डायबिटिज बिरामीहरूमा डिप्रेसन हुन्छ नसाहरूलाई असर गर्ने भएको हुनाले मेमोरी लस हुने है र अल्जाइमर डिजिज जुन चाहिँ हाम्रो सर्ट टर्म मेमोरी लस भएर पछि गएर लङ टर्म मेमोरी लस यस्ता खालका कम्प्लिकेसनहरू हामीले यसमा देख्ने गर्दछौँ अब नेपालको कुरा गरौँ अब हामी बेसिकली अब डायबिटिजको एउटा इन्ट्रोडक्सन हामीले गऱ्यौँ अब डायबिटिज नेपालमा के छ यस पछाडि हामी आयुर्वेदमा हामीले कसरी म्यानेज गर्छौँ भन्नेतर्फ हामी लाग्नेछौँ डायबिटिज इन नेपालमा हेऱ्यौँ भने नेपालमा प्री डायबेटिक 9.2% छ अघि हामीले 8.8% को कुरा गऱ्यौँ नेपाल झन् धेरै छ 9.2% छ प्री डायबेटिक अवस्था र डायबेटिक 8.5 छ यो भनेको 2020मा गरिएको रिसर्च हो रिसेन्ट रिसर्च हो र डायबिटिज नेपालमा 8.5% जनसङ्ख्यामा देखा परेको छ हेर्दाखेरि हाम्रो लाइफस्टाइल त्यति विलासी लाइफस्टाइल त छैन है जस्तै कि हामी एक्सर्साइजै नगर्ने अथवा खानपान पनि त्यस्तै हाई क्यालोरी डाइट खाने त होइन त्यही पनि डायबिटिज चाहिँ देखा परिरहेछ र अझै त्यसलाई ब्रेकडाउन गर्ने हो भने कुन प्रदेशमा चाहिँ त्यसको सबभन्दा धेरै मान्छे असर गरेको छ र सबभन्दा कम गर्दाखेरि चाहिँ त्यो रिसर्चले चाहिँ के भन्छ भन्दाखेरि प्रदेश नम्बर 6 मा चाहिँ सबभन्दा कम पपुलेसनमा डायबिटिज देखा परेको छ त्यसमा 2% जनसङ्ख्यामा चाहिँ डायबिटिज देखा परेको छ भने सबभन्दा धेरै भनेको हाम्रै प्रदेश नम्बर 3 बागमती प्रदेश र प्रदेश नम्बर 4 मा झन्डै 10% जनसङ्ख्यामा डायबिटिज देखा परेको छ अब जस्ट अनुमान गर्नु नि हरेक 10 जनामा एकजना डायबिटिक छ काठमाडौँमा कस्तो भयावह अवस्था छ हरेक 10 परिवार भनौँ नि हरेक 10 जना मान्छेको जनसङ्ख्यामा एकजना चाहिँ डायबिटिक छ भनेपछि त्यो अवस्थामा डायबिटिज अहिले नेपालमा छ हेर्दाखेरि हामी अन्डर डेभलप कन्ट्री हो हैन विकासोन्मुख राष्ट्र हो तर यस्तो जुन चाहिँ
विलासी मानिसहरूलाई हुने रोग भनेर जुन पहिला भनिन्थ्यो, धनी धनाढ्यहरूलाई हुने रोग भनिन्थ्यो, त्यो अहिले हामी सबै पपुलेसनमा हामीले देख्ने गरेका छौँ। अब आयुर्वेदले के भन्छ त? आयुर्वेदले डायबिटिजको बारेमा एक्सप्लेन गरेको छ। यसलाई प्रमेह भन्ने शब्द अन्तर्गत यसलाई एक्सप्लेन गरिएको छ। प्रमेह पनि 20 प्रकारको हुन्छ, जसमध्येमा चाहिँ मधुमेह भनेर वर्ड युज गरेको छ, जुन अहिले डायबिटिजमा हामीले प्रयोग गर्छौँ। मधुमेह भनेपछि मेह भनेको चाहिँ पिसाब धेरै लाग्नुलाई मेह भनिन्छ। मधुमेह भनेको चाहिँ मधु जस्तै अथवा गुलियो खालको पिसाब, सुगर कन्टेन्ट भएको पिसाब यदि त्यसले धेरै पास गर्छ भने त्यसलाई मधुमेह भनिन्छ। यसको लक्षणमै के भनेको छ भन्दाखेरि जसको पिसाब फेर्दाखेरि जसको पिसाबमा चाहिँ कमिला आएर बस्छ, त्यस्तो बिरामीहरूलाई चाहिँ मधुमेह भएको छ भनेर बुझ्छ। कमिला आउने कहाँ हो? ग्लुकोज कन्टेन्टमा आउने हो, जहाँ मधुर रस छ। त्यसैले त्यतिखेरकै ऋषिहरूले पिसाबमा चाहिँ ग्लुकोज निस्केर गएको हुन्छ है, त्यस्तो डायबिटिजबाट मधुमेहबाट पीडित भएका बिरामीहरूलाई भनेर हाम्रा परापूर्व कालका ऋषि आचार्यहरूले त्यो भनिसकेका थिए। अब उनीहरूको सोच अझै कति एडभान्स थियो भन्ने कुरा चाहिँ डायबिटिज 2 प्रकारको छ भनेर भन्यो। एउटा के हो? एउटा सहज भने जुन चाहिँ जन्मजात, हामीले के भने टाइप 1 डायबिटिज, जन्मजात रूपमा जुन डायबिटिज देखा पर्दछ। अर्को भनेको अपथ्य निमित्त छ। अपथ्य भनेको हामीले खानु नहुने, हाम्रो शरीरको लागि जुन हानिकारक छ है, त्यसलाई त्यो खानेकुराहरू हामीले खायौँ भने उत्पन्न हुने रोग, जुन अहिले टाइप 2 डायबिटिज भनेर हामीले बुझ्छौँ। भनेपछि लाइफस्टाइल र आहार, हाम्रो जीवनशैलीबाट उत्पन्न, हाम्रो खानपान र जीवनशैलीबाट उत्पन्न हुने जुन डायबिटिज छ, जुन टाइप 2 छ, त्यो चाहिँ अपथ्य निमित्त छ। र अर्को भनेको जुन चाहिँ जन्मजात रूपमा हामीले निकाल्छौँ, त्यसलाई चाहिँ सहज अथवा टाइप 1 डायबिटिजको रूपमा एक्सप्लेन गरिन्छ। अब कजको कुरा गरौँ। अब आयुर्वेदले चाहिँ अलिकति यसको कारणहरूलाई चाहिँ आहार र जीवनशैलीसँग जहिले पनि जोडेको हुन्छ, हामीले खाने चिज र जीवनशैली। किन भन्दाखेरि आयुर्वेदले जहिले पनि के भन्छ भन्दाखेरि वी आर वाट वी इट भन्ने जुन सिद्धान्त छ, हामीले जे खान्छौँ हाम्रो शरीरमा त्यही चिज हुन्छ, त्यहीदेखि बाहिर केही पनि हुँदैन। र आहारको, खानेकुराको रोल एकदम इम्पोर्टेन्ट हुन्छ। किन भन्दाखेरि आयुर्वेद आफैमा आयु प्लस वेद भनेको हो, जसमा चाहिँ त्यो विज्ञान, जसमा चाहिँ जीवनको वर्णन गरिएको हुन्छ, त्यो आयुर्वेद हो। जीवन भन्नाले कसरी बुझ्नु पर्यो भन्दाखेरि हामी जन्मिनुभन्दा अगाडिको अवस्थादेखि मर्नु पछाडिसम्मको अवस्थासम्म गरिने सम्पूर्ण कर्म, हाम्रो शरीरको लागि बेनिफिसियल के हो, के को लागि बेनिफिसियल भने हाम्रो शरीरको लागि हानिकारक के हो, सबै चिजको वर्णन गरिएको छ। आयुर्वेद केवल स्वास्थ्य विज्ञान होइन, हामीले बिरामी रोग लागेपछि निको पार्ने मात्र। आयुर्वेद एक्चुअली स्वस्थ जीवन जिउने विज्ञान हो। त्यसैले लाइफस्टाइल मोडिफिकेसन, लाइफस्टाइलको, आयुर्वेदिक लाइफस्टाइल एकदम स्वस्थ जीवन बिताउनुको लागि एकदम इम्पोर्टेन्ट हुन्छ। रोग भनेको त लागेपछि निको पार्ने हो, तर पहिलो उद्देश्य भनेको यसको स्वस्थस्य स्वास्थ्य रक्षणम भन्छ, मतलब स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्ने। त्यसको लागि तपाईँले सुनिरहनु भएको वर्ड हो दिनचर्याको फलो गर्ने, ब्रह्म मुहुर्तमा उठ्ने होइन, त्यस पछाडि अन्जन गर्ने, स्नान गर्ने, व्यायाम गर्ने है, त्यसपछि खानेकुरा कस्तो कस्तो खाने, राति के गर्ने, हाम्रो दिनभरि कस्तो चिजहरूको फलो गर्ने। अर्को भनेको ऋतुचर्याको कुरा गर्छ। हरेक ऋतु तपाईँले आफै आफ्नो शरीरलाई याद गर्नुभएको छ भने हरेक सिजन चेन्ज हुँदाखेरि हाम्रो शरीरमा केही न केही चेन्जहरू आउने गर्दछ है। जस्तै अहिले रुगाखोकीको कुरा छ, रुगाखोकी लाग्यो भने यतिखेर हामीलाई भोक धेरै लाग्छ, याद गर्नुभएको छ भने। जब तपाईँको यो के भन्छ वसन्त ऋतु सुरु हुन्छ, त्यतिखेर हाम्रो पेट सम्बन्धी समस्याहरू देखा पर्दछ। जब वर्षा ऋतु सुरु हुन्छ, त्यतिखेर हामीलाई छाला सम्बन्धी रोगहरू देखा पर्दछ। हो यस्तो जुन परिवर्तन भइरहेको हुन्छ, त्यसबाट पनि हामी कसरी बच्ने, कसरी हामीले स्वस्थ रहने, कस्तो चिजहरू खाने, कुन ऋतु लाग्दा कस्तो चिजहरू हामीले नखाने, त्यसको बारेमा डिटेलमा एक्सप्लेन गरेको हुन्छ। र साथसाथै बच्चा जन्मिने बेलामा, बच्चा जन्मिनुभन्दा अगाडि गरिने जुन गर्भ संस्कार भनेर छ, बच्चाहरू पाइसकेपछि गरिने बच्चाहरूमा इम्युनाइजेसनको टेक्निक छ आयुर्वेदको आफ्नै, त्यो सबै चिजहरूको बारेमा टोटल्ली आयुर्वेदमा वर्णन गरेको छ। त्यसले आयुर्वेदले बेसिकल्ली जब हामीले बिरामी हेर्छौँ, हामीले मेन हेर्ने भनेको आहार विहारमै हामीले फोकस गरेर हेर्छौँ, उसको आहार कस्तो छ र उसको विहार कस्तो छ, र त्यसको कारणहरू, रोगको कारण पनि हामीले आहार र विहारमा नै भेट्ने गर्दछौँ। त्यसैले मधुमेहको कुरा गर्दाखेरि चाहिँ कस्तो चिजहरूले गर्दाखेरि चाहिँ डायबिटिज हुन सक्छ, मधुमेह हुन सक्दछ भन्ने यहाँ कारणहरूलाई मैले लिस्ट गरेको छु है। कुनै पनि चिज आयुर्वेदले के भन्दछ भन्दाखेरि यदि हामीले युक्तिपूर्वक प्रयोग गर्यो भने विष पनि औषधि हो, अयुक्तिपूर्वक जस्तो पाए त्यस्तो ऱ्यान्डम युज गरेर अमृत पनि विष हो। त्यसैले तपाईँहरूले बुझ्नुपर्छ के भन्दाखेरि आयुर्वेदिक औषधि हो, यसले त कुनै पनि साइड इफेक्ट हुँदैन। म जे पनि खान्छु, फलानुले खायो निको भयो, ढिस्कानुले खायो निको भयो, मैले खाँदा निको हुन्छ भनेर कहिले पनि नसोच्नु है। किनभने तपाईँलाई आवश्यकता छैन भने त्यही औषधि तपाईँको लागि विष हुनसक्छ।
आवश्यकता छ भने त्यसले अमृतको काम गर्न सक्दछ है, विषले पनि अमृतको काम गर्दछ। त्यसैले आहार र औषध सबै चिजमा हामीले एकदम ध्यान दिएर प्रयोग गर्नुपर्छ। अब कुरा गरौँ मधुमेहको कारणहरूको बारेमा। यहाँ लेखिएका निम्न जुन द्रव्यहरू छन् त्यसको अत्यधिक मात्रामा सेवन गर्ने, अत्यधिक मतलब कहिलेकाहीँ खानुभयो भने डायबिटिज हुन्छ भनेको होइन, तर तपाईँले रेगुलरली युज गर्नुभयो र अत्यधिक धेरै मात्रामा यसको प्रयोग गर्नुभयो भने तपाईँलाई डायबिटिज मधुमेह हुने सम्भावना धेरै हुन्छ। कस्तो भने मेन भनेको दुग्धजन्य पदार्थ, दुध र दुधबाट बनेका सामानहरू। विशेष गरिकन यहाँ म के हाइलाइट गर्न चाहन्छु भन्दाखेरि हाम्रो टेक्स्टमा हाम्रो जुन शास्त्र छ, हाम्रो जुन चिकित्साको पुस्तक छ, चरकले भन्नुभयो क्या सुश्रुतले बागवटले के भन्नुभएको छ भने विशेष रूपमा चाहिँ उहाँहरूले दहीलाई स्ट्रेस दिनुभएको छ। अत्यधिक मात्रामा दहीको सेवन गर्यो भने मधुमेह हुने सम्भावना धेरै हुन्छ। हाम्रो के छ, हामी भोजमा जान्छौँ, हामीले डेजर्टको रूपमा प्रायः जस्तो के हुन्छ, दही हुन्छ, रसबरी हुन्छ वा जलेबी हुन्छ है, र हामी राति भोज खाँदा लास्टमा त्यही खान्छौँ। दही कहिले पनि राति खानुहुन्न, यो रोगको कारण हो, तर हामीले दही राति खाइरहेको हुन्छौँ। र मारवाडी समाजमा चाहिँ एउटा विशेष रूपमा दहीको एउटा प्रकार खानुहुन्छ, कडी खानुहुन्छ है। तपाईँले आफ्नो हिस्ट्री एक्चुअली हेर्नु होला, दहीबाट कडी कहिले पनि बनाइँदैन थियो, कडी जहिले पनि छाँचबाट बनाइन्थ्यो, हेर्नुहुन्छ भने है, छाँचबाट बनाइन्थ्यो। तर हामी अहिले के गरिरहेछ, दहीलाई पातुलो बनाइरहेछ, तर दहीबाट हामीले त्यसलाई तताएर हामी कडी बनाइरहेछ। यो सरासर गलत हो। किन भन्दाखेरि दही आफै, एक त दही आगोमा तताएर खानु भनेको विष बराबर हो है, शरीरलाई एकदम धेरै त्यसले नराम्रो असर गर्दछ। अर्को हामीले त्यसलाई आगोमा तताइरहेछौँ र तरकारीको रूपमा प्रयोग गरिरहेछौँ, त्यसरी कहिले पनि त्यसको प्रयोग गर्नु हुँदैन है। तपाईँले यो ध्यान दिनु होला। तपाईँलाई कडी खानु मन लाग्छ, छाँच बनाउनुहोस्, कडी बनाउनुहोस्, खानुहोस्, अमृत समान हुन्छ। दहीबाट बनाउनु भयो भने त्यसले रोग ल्याउँछ। अर्को भनेको ग्रामीण भनेको घरमा पालिएको जनावर, जलचर भनेको एक्वेटिक जुन प्राणीहरू जुन पानीमा हुन्छ, जस्तै माछा भयो, हाँस भयो होइन, अनि जुन बफेलो भयो, त्यसको मांस रसको सेवन गरियो भने अत्यधिक मात्रामा। अर्को भनेको जहिले पनि नयाँ चामल खानु हुँदैन भनेर हाम्रो पुर्खादेखि नै भन्थ्यो, 1 वर्ष पुरानो चामल खानुपर्छ भनेर भनेको थियो। तपाईँहरूले यसो याद गर्नुभएको छ, विभिन्न बाबा रामदेवजीको पनि प्रवचनहरू सुन्नु भएको छ भन्दाखेरि पुरानो चामल खाने भन्नुहुन्छ। त्यसले नयाँ चामल के हुन्छ भन्दाखेरि नयाँ चामल एकदम गुरु हुन्छ, मतलब भारी हुन्छ, र साथै यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि शरीरमा रहेका हाम्रो जुन च्यानलहरू हुन्छ त्यसलाई ब्लक गर्ने खालको हुन्छ। त्यसले नयाँ चामल, एकदम नयाँ निक्लेको दाल र विशेष रूपमा मासको दाल अत्यधिक मात्रामा सेवन गरियो भने तपाईँलाई मधुमेह हुने सम्भावना धेरै हुन्छ। र साथै गुड र उखुबाट बनेको पदार्थहरू, उखुबाट बनेका फाँडितहरू हुन्छन् होइन, यस्ता चिजहरूको हामीले अत्यधिक मात्रामा सेवन गर्यौँ भने, उखुबाट बनेको भने चिनी पनि पर्यो, यी सबै चिजहरूको हामीले अत्यधिक मात्रामा हामीले सेवन गर्यौँ भने त्यसले गर्दाखेरि मधुमेह हुन सक्दछ। धेरै गुलियो, धेरै चिल्लो भन्ने बित्तिकै फ्राई गरेको, तारेको र बाई नेचरै चिल्लो भएका द्रव्यहरूको चाहिँ अत्यधिक मात्रामा हामीले सेवन गर्यौँ भने, यो चाहिँ आहार पक्ष भयो। अब आउँछ हाम्रो लाइफस्टाइल, जो धेरै सुत्छ, अति निद्रा छ, जसलाई अत्यधिक मात्रामा निद्रा लाग्छ, जो धेरै सुत्छ भनेको दिउँसो पनि सुत्छ, राति पनि सुत्छ, दिउँसो पनि सुत्छ, र जति मात्रामा हामी सुत्नु भने 6 to 8 आवर्स नर्मल्ली एउटा मान्छेले सुत्नुपर्छ भने, वयस्क ठुलो मान्छेले हामी 12 घण्टा 10 घण्टा सुतिरहेछौँ भने जो अत्यधिक गर्छ, त्यो निद्रा सेवन गर्दछ त्यस्तो व्यक्तिहरू। अर्को भनेको दिवा स्वप्न, जो दिउँसो सुत्छ, दिउँसो सिर्फ एउटा ऋतुमा मात्र हामी सुत्न मिल्छ, त्यो भनेको गर्मी महिनामा, ग्रीष्म ऋतुमा, अरू कुनै पनि ऋतुमा हामी दिउँसो सुत्नु हुँदैन। तर हामी के गर्छौँ, अफिसबाट घर जान्छौँ लन्च गर्न, लन्च खान्छौँ, लन्च खाएको आधी घण्टापछि सट्ट ओछ्यानमा छिर्छौँ, सुत्छौँ 1-1.5 घण्टा 2 घण्टा, त्यस पछाडि फेरि उठ्छौँ। खाना खाने बित्तिकै त पहिला सुत्नै हुँदैन, एक त कुरा हामीले त्यही गल्ती गऱ्यौँ, अर्को हामी दिउँसो पनि सुत्यौँ। त्यसले गर्दा के हुन्छ, रोग बढ्ने सम्भावना प्रबल हुन्छ, र विशेष गरिकन मधुमेहमा त त्यसले चाहिँ एकदम ठुलो कारणको काम गर्दछ। अर्को भनेको व्यायाम नगर्नु, अघि पनि अगाडि कुरा गरेँ, एक्सर्साइजै गर्दैन, शरीरमा खाएको मात्र छ, त्यसलाई बर्न आउट गर्दैन, त्यसको युटिलाइजेसनै गरेको छैन भने त्यस्तो व्यक्तिहरूलाई डायबिटिज मधुमेह हुने सम्भावना धेरै हुन्छ। र धेरै सुखकर जीवन बिताउनु भनेको आनन्दले बस्ने, टेन्सन नलिने है, बिना कुनै टेन्सन, पुरा केही पनि फिजिकल एक्सर्साइज नगरिकन खायो बस्यो त्यस्तो खालको जीवन जसले बिताउँछ, त्यस्तो व्यक्तिहरूमा चाहिँ मधुमेह हुने सम्भावना प्रबल हुन्छ। अब उपचारको कुरा गरौँ, ट्रिटमेन्ट कसरी गरिन्छ त मधुमेहको भन्दाखेरि यसको 3वटा उद्देश्य हुन्छ डायबिटिजको।
पहिलो उद्देश्य भनेको एकदम राम्रो ब्लड सुगर कन्ट्रोल गर्ने, सुगर चाहिँ कन्ट्रोल लेभल नर्मल लेभलमा राख्ने पहिलो उद्देश्य। दोस्रो भनेको त्यसबाट सुगरबाट डायबिटिजबाट हुन सक्ने जुन कम्प्लिकेसनहरू छ त्यसलाई प्रिभेन्ट गर्ने, पहिलो त प्रिभेन्ट गर्न सकिएन भने त्यसलाई रिड्युस गर्ने, त्यसलाई सकेसम्म कम बनाउन खोज्ने वा त्यसलाई हुनै नदिने। तेस्रो भनेको हाम्रो जुन क्वालिटी अफ लाइफ छ, हाम्रो जीवनको जुन स्तर छ त्यसलाई राम्रो बनाउने, क्वालिटी अफ लाइफ। अब अब यहाँ पुग्नुभन्दा अगाडि एउटा आयुर्वेद डक्टरले तपाईँहरूलाई कसरी एनालाइज गर्छ भन्ने कुरा म अलिकति भन्न चाहन्छु। आयुर्वेद डक्टर, आयुर्वेद अरू सिद्धान्त जस्तो होइन, यो पहिलो कुरा बुझ्नु। अरू चिकित्सा पद्धति जस्तो होइन। अरू चिकित्सा पद्धतिमा के हुन्छ भन्दाखेरि तपाईँको घाँटीको डक्टर हुन्छ, पेटको डक्टर हुन्छ, खुट्टाको डक्टर हुन्छ, जोड्नेको डक्टर हुन्छ, आँखाको डक्टर हुन्छ, कानको डक्टर हुन्छ। तर आयुर्वेदमा चाहिँ हामी तपाईँको डक्टर हो। हामी हामी कहाँ आउनुहुने जुन बिरामी हुनुहुन्छ त्यो बिरामीलाई एज अ होल हेर्छौँ। उसको आँखा मात्र हेर्दैनौँ, उसको पेट मात्र हेर्दैनौँ, उसको ब्लड सुगर लेभल मात्र हेर्दैनौँ। त्यसपछि हामीले एज अ होल बिरामीलाई पुरै एनालाइज गर्नुपर्छ। त्यहाँ उहाँको प्रकृति के हो, प्रकृति भनेको उहाँको नेचर के हो, क्यारेक्टरिस्टिक के हो, शरीर कस्तो तरिकाले बनेको छ, शरीरको बल कस्तो छ, रोग कस्तो बल छ। कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ नि ठुल्ठुलो रोग लागेको हुन्छ कुनै मान्छेलाई, तर के हुन्छ भन्दाखेरि उसको शरीरमा त्यसले असर गरिरहेको हुँदैन। कसैलाई सानो एउटा औँला काटेको मात्र हुन्छ, तर उसलाई चाहिँ यस्तो रियाक्ट गर्छ कि उसको टाउकोमा चाहिँ भनौँ न ठुलो पहाडै झरेको जस्तो गरेर उसले रियाक्ट गर्छ होइन। त्यसले त्यो भनेको रोग बल, रोगी बल हो। रोगी कस्तो खालको छ, उसको स्ट्रेन्थ कस्तो छ, मानसिक र शारीरिक स्ट्रेन्थ कस्तो छ, त्यो एउटा हेर्छौँ। अर्को भनेको हेर्नुपर्ने भनेको चाहिँ रोगको अवस्था, रोग कस्तो छ। किनभने डायबिटिज थोरै मात्रामा त तपाईँलाई असर गर्ने खालको डायबिटिज हुन्छ, एउटा भनेको एकदम स्ट्रङ खालको डायबिटिज पनि हुन सक्दछ होइन। त्यसपछि रोगको बल कस्तो, त्यस पछाडि तपाईँको उमेर कस्तो हो, शारीरिक प्रकृति कस्तो छ, तपाईँको अग्नि कस्तो छ। अग्नि भन्नुको अर्थ तपाईँको मेटाबोलिजम कसरी भइरहेको छ, तपाईँको शरीरमा भएका मेटाबोलिक प्रोसेसहरू कसरी भइरहेको छ, त्योहरू। जस्तै हामीले भन्छ मेरो अग्नि कमजोर भएको छ, मेरो पित्त कमजोर भएको छ, त्यो अग्नि इम्पोर्टेन्ट हो। किन भन्दाखेरि हाम्रो शरीरमा जति पनि परिवर्तनहरू हुन्छन् है, परिवर्तन भन्नुको अर्थ जस्तै कि अघि हामीले के भन्यौँ, रगतमा भएको ग्लुकोज चाहिँ हाम्रो सेलले युज गर्नु भने, हाम्रो टिस्युहरूले युज गर्नु भने, त्यो युज गर्नुको लागि पनि अग्निको रोल हुन्छ है। हामीले धेरैजना बिरामीहरूमा तपाईँहरूले पनि देख्नुहुन्छ औषधि थपेकै छ, तर सुगर कहिले पनि कन्ट्रोलमा आउँदैन। त्यस्तो हामीले देख्ने गरेको छौँ होइन। किन आउँदैन भन्दाखेरि त्यतिखेर उसको जुन मेटाबोलिक चेन्जेस ल्याउनु पर्ने जुन अग्नि छ, त्यो अग्नि एकदम कमजोर भएको हुन्छ। आयुर्वेदिक डक्टरले तपाईँको अग्निलाई बढाउने खालको एउटा दुईटा औषधि दिने बित्तिकै ब्लड सुगर लेभल, कोलेस्ट्रोल जुन हुन्छ त्यो नर्मलमा आउँछ। त्यसले त्यो एस्पेक्ट हेर्नुपर्छ। भन्नुको अर्थ एउटा आयुर्वेदिक डक्टरले तपाईँलाई एनालाइज गर्दाखेरि तपाईँको सर्वाङ्गिक एनालाइसिस गर्छ, न कि तपाईँको रिपोर्ट मात्र हेर्ने अथवा तपाईँको पेट मात्र हेर्ने वा टाउको मात्र हेर्ने वा आँखा मात्र हेर्ने। तपाईँलाई एउटा सर्वाङ्गिक रूपमा टाउकोदेखि खुट्टासम्म तपाईँको आहार कस्तो छ, तपाईँ बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्म कस्तो कस्तो चिजहरू गर्नुहुन्छ, के खानुहुन्छ है, त्यो सबै चिज हेर्छ। त्यो हेर्नुको मुख्य उद्देश्य के भन्दाखेरि तपाईँले कहीँ गलत त खाइरहनु भएको छैन, तपाईँको खाने शैलीमा कुनै गल्ती त छैन, तपाईँको जीवनशैलीमा तपाईँले केही गल्ती त गरिरहनु भएछ जसले गर्दाखेरि यो रोगलाई बढाइरहेछ अथवा यो रोग उत्पन्न गरिरहेछ। त्यो सबै एस्पेक्ट हेरेर एउटा डक्टरले तपाईँको लागि एउटा प्याकेज बनाउँछ। कस्तो प्याकेज बनाउँछ? औषधिको प्याकेज, तपाईँको खानपानको प्याकेज र तपाईँको लाइफस्टाइल मोडिफिकेसन गर्नुपर्ने चिजहरू। र यो मधुमेहमा त झन् यो सबभन्दा इम्पोर्टेन्ट हो। किन भन्दाखेरि मधुमेह भनेको लाइफस्टाइल डिजिज पनि हो। त्यसको लागि हाम्रो लाइफस्टाइल मोडिफिकेसन नेसेसरी हुन्छ र साथसाथै तपाईँको खानपानमा मोडिफिकेसन नेसेसरी हुन्छ र साथसाथै औषधिहरू के प्रयोग गर्ने भन्ने कुरा हुन्छ। अब आयुर्वेदले चाहिँ ट्रिटमेन्ट सिद्धान्त अनुसार रोगीलाई हामीले जब उपचार गर्छौँ, रोगीलाई चाहिँ दुईटा क्याटेगोरीमा डिभाइड गर्छ। पहिला एउटा भनेको स्थूल प्रमेही र अर्को कृश प्रमेही। स्थूल भनेको जो एकदम मोटो हुन्छ। हामीले तपाईँले हेर्नुभयो भने डायबिटिज रोगीहरू दुई प्रकारका देख्छौँ, एउटा या त धेरै मोटो हुन्छ या त एकदम दुब्लो हुन्छ। त्यही आधारमा एउटा स्थूल एउटा कृश भनेको एउटा मोटो खालको मधुमेह रोगी, अर्को दुब्लो खालको मधुमेह रोगी है। र यिनीहरूलाई गरिने चिकित्सा फरक छन्, टोटल फरक छन्। त्यसैले आयुर्वेदमा चाहिँ सबैलाई एउटा ब्ल्याङ्केट ट्रिटमेन्ट गरिँदैन। फलानुलाई मेटफर्मिन दिएको छ भने अर्कोलाई पनि मेटफर्मिन दिने, अर्कोलाई पनि मेटफर्मिन दिने भन्ने हुँदैन। आयुर्वेदमा यतातिर मैले तपाईँलाई मधुमेहारी ग्रानुल्स दिएँ भने यतातिर चन्द्रप्रभावतीले मात्र पनि काम गर्न सक्छ, यता गएर बसन्त कुसुमाको रस दिनुपर्ने अवस्था हुनसक्छ, अथवा यतातिर तपाईँलाई जामुनको गुठलीको चूर्ण मात्र दिए पनि निको हुन्छ, अथवा करेलाको एक्स्ट्राक्ट दिए पनि मात्र निको हुनसक्छ। भनेपछि हामीले सबै चिज हेरेर औषधि चुज गर्नुपर्छ।
रेन्डमली भनौँ नि ब्ल्याङ्केट जुन तरिकाले हामीले गर्छौँ नि एउटै औषधि सबैको लागि भन्ने सिद्धान्त आयुर्वेदले फलो गर्दैन। त्यसैले तपाईँहरूलाई मेरो विनम्र अनुरोध के भन्दाखेरि व्हाट्सएपमा अथवा तपाईँलाई सर्कुलेट हुने जुन मेसेजहरू हुन्छ त्यो मेसेजहरूको आधारमा चाहिँ आफ्नो उपचार नगर्नु होला है। किन भन्दाखेरि 100 जनामा 1-2 जनालाई त्यो निको भएको हुन सक्दछ। तपाईँ त 1-2 जनामा नपरेर 98 जनाभित्र पर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई कम्प्लिकेसन हुन सक्दछ। भने तपाईँले चिन्नुभएको नजिकैका आयुर्वेद डक्टर्सहरूसँग गएर सल्लाह गर्नुहोस्, उहाँहरूको कुरा सुन्नुहोस् र उहाँले भने अनुसार गर्नुभयो भने राम्रो हुन्छ। होइन भने त्यो व्हाट्सएपको जुन मेसेजहरू हुन्छन् त्यसमा 30 to 40% त गलतै न्युजहरू हुन्छन्, मेसेजहरू हुन्छन् होइन। 60 to 70 सही भए तापनि तपाईँको लागि एप्रोप्रिएट नहुन पनि सक्दछ। त्यसैले डक्टरको सल्लाह लिएर मात्र आयुर्वेदिक औषधि त विशेष रूपमा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। आयुर्वेदिक औषधि कुनै व्यक्तिले भनेको आधारमा कुनै व्यक्तिले खायो मलाई ठिक भयो तपाईँलाई पनि ठिक हुन्छ भनेर खाने त्यसरी कहिले पनि नगर्नु होला। किन भन्दाखेरि तपाईँको शरीर र तपाईँको साथीको शरीर टोटल्ली भिन्न हुन सक्दछ। जसले गर्दा तपाईँले औषधि सेवन त गर्नु होला, फाइदाको साटो नकारात्मक असर पनि देखा पर्न सक्दछ है। अब हामी अगाडि जाउँ। अब हामीले एउटा आयुर्वेद डक्टर कहाँ आउँदाखेरि डायबेटिक पेसेन्टलाई हामीले कसरी हेर्छौँ, कसरी ट्रिटमेन्ट गर्दछौँ भन्दाखेरि पहिलो कुरो त आयुर्वेदमा जहिले पनि कुनै पनि सिद्धान्तमा कुनै रोग छ भने पहिला रोगको कारणको चाहिँ हामीले त्याग गर्नुपर्ने हुन्छ है। भनेपछि हामीले के भनेको छ अगाडिको कारण एक्सर्साइज नगर्नु भनेपछि एक्सर्साइज नगर्नेलाई छोडेर एक्सर्साइज गर्ने के छ, दुधबाट बनेको सामानहरू नखाने भनेको मतलब त्यो कारण छ भने त्यसको त्याग गर्ने, त्यसलाई नखाने है। त्यसको पनि खाने शैली छ, खानै नहुने भन्ने होइन दुध होइन, थोरै थोरै मिलाएर खाने तरिकाले हामी खान सक्दछौँ है। त्यसरी जुन कारणहरू छन् त्यो कारणहरूको पहिला त्याग गर्ने है। जस्तै कि सुगर बढ्नुको कारण हाई क्यालोरी भएका डाइटहरू हो भने त्यसलाई त्याग गर्ने, आलुहरू धेरै मात्रामा नखाने है। त्यसरी हामीले त्यसको कारणहरूको पहिलो त्याग गर्ने, पहिलो ट्रिटमेन्ट। दोस्रो ट्रिटमेन्ट भनेको जीवनशैली परिवर्तन। जीवनशैली परिवर्तनलाई हामीले 3वटा भागमा हामीले विभाजन गर्न सक्छौँ। एउटा भनेको आहार परिवर्तन, हामीले खानेकुरा जुनहरू छ हामीले जुन खानेकुराहरू खान्छौँ त्यसमा परिवर्तन गर्ने। एक्चुअली मोडर्न साइन्स अनुसार चाहिँ कुनै पनि चिज यस्तो छैन जुन डायबेटिक पेसेन्टले खानु हुँदैन यदि तपाईँले क्यालोरी मेन्टेन गर्न सक्नुहुन्छ भने है। 2025 को आसपास तपाईँले क्यालोरी मेन्टेन गर्न सक्नुभयो, तपाईँको ब्लड सुगर लेभल अनुसार क्यालोरी मेन्टेन गर्न सक्नुहुन्छ, तपाईँले जे पनि खान सक्नुहुन्छ, भात पनि खान सक्नुहुन्छ, चिनी पनि खान सक्नुहुन्छ। तर आयुर्वेदमा चाहिँ छ एउटा, पछाडि म देखाउने छु तपाईँलाई कस्तो आहारहरूको हामीले प्रयोग गर्ने, कस्तो ग्रेन प्रयोग गर्ने कुरा पनि आउँछ। त्यसैले आहार परिवर्तन गर्नुपर्छ। हामीले के खाँदैछौँ, के खानुहुन्छ, के खानु हुँदैन त्यो सबै चिजमा हामीले ध्यान गरेर आहारमा परिवर्तन गर्नुपर्छ। दोस्रो भनेको व्यायाम हो, एक्सर्साइज गर्नुपर्छ। एक्सर्साइज पनि कस्तो गर्नुपर्छ भन्दाखेरि लतक्क गल्ने गरिकन तपाईँले एक्सर्साइज गर्ने होइन, पुरै जिउ थाक्ने गरिकन एक्सर्साइज गर्ने। एक्सर्साइज गर्ने पनि शैली हुन्छ। जस्तै कि तपाईँले 100 चोटि पुसअप गर्न सक्नुहुन्छ भने तपाईँले 50 गर्ने। एक्सर्साइज जहिले पनि आफ्नो जति क्यापासिटी छ, तपाईँको जति क्यापासिटी छ त्योभन्दा ठिक्क हाफ गर्नुपर्छ आयुर्वेद सिद्धान्त अनुसार। अर्ध शक्ति निषेय वस्तु भनेको छ क्या। भनेपछि आफ्नो क्षमता जति छ त्यसको ठिक हाफ गर्ने। किन भन्दा त्यो गर्नुमा तपाईँले क्यालोरी त बर्न गर्नुहुन्छ तर तपाईँको शरीरलाई नचाहिने एक्सेसिभ स्ट्रेस तपाईँले दिनुहुन्न। यदि एक्सेसिभ स्ट्रेस हामीले दियौँ भने के हुन्छ, फेरि तपाईँको सुगर बढ्छ। तपाईँले याद गर्नुभएको छ बिरामीहरूको हुन्छ धेरै धप्पेटी भएको बेलामा तपाईँ धेरै बिजी हुनुहुन्छ, धेरै दौडधुप गर्नुभएको छ भने सुगर घट्नुको साटो सुगर बढेको हुन्छ। यो तपाईँले याद गर्नुभएको छ भने है। त्यसले व्यायाम पनि लिमिटेड कन्ट्रोल्ड वेमा गर्नुपर्छ। त्यसै आउँछ विहार परिवर्तन। विहार भनेको हाम्रो लाइफस्टाइलमा हामीले परिवर्तन गर्ने, शारीरिक र मानसिक। शारीरिकमा व्यायाम आइहाल्यो, मानसिकमा भन्दाखेरि स्ट्रेस नलिने, एक्सेसिभ जस्तै कि स्ट्रेस रिलिज गर्ने टेक्निक्सहरू युज गर्ने, योग गर्ने, मेडिटेसन गर्ने होइन, डिस्ट्रेसिङ प्रोग्रामहरूमा हामी इनरोल हुने है। त्यसरी हामीले मानसिक रूपमा आफूलाई तयार गर्नुपर्छ। किन भन्दाखेरि अगाडि पनि हेऱ्यौँ जुन स्ट्रेस हामीले लिन्छौँ त्यो स्ट्रेसले अथवा तनावले, टेन्सनले के गर्छ, सुगरको लेभललाई चाहिँ चिनी खाए जस्तै स्वाट्टै बढाउने गर्दछ। त्यसरी त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। र अल्टिमेटली योभन्दा लास्टमा मात्र गएर औषध आउँछ है, औषधि आउँछ। अब आयुर्वेदकै डक्टर भएको हुनाले म आयुर्वेदिक हामीले कसरी ट्रिट गर्दछौँ भन्ने कुराको एक्सप्लेन गर्छु। लास्टमा गएर औषधि आउँछ। अब औषधि कस्तो हुन्छ भने औषध हामीले आयुर्वेदमा हामीले डायबेटिक पेसेन्ट गर्दाखेरि 2 तरिकाको ट्रिटमेन्ट प्रिन्सिपल हामीले युज गर्दछौँ। एउटा समन चिकित्सा, अर्को भनेको संशोधन चिकित्सा। समन चिकित्सा भनेको तपाईँको सुगर लेभल अलिअलि बढेको छ, शरीरमा कुनै पनि प्रकारको कम्प्लिकेसनहरू देखा परेको छैन भने सिम्पल औषधिहरू प्रयोग गर्ने, औषधि प्रयोग गरेर त्यो सुगर लेभल र कम्प्लिकेसन
यो के छ मधुमेहारी ग्रानुल्स आउँछ, पतञ्जलिकै मधुनाशिनीहरू आउँछ हैन, हिमालयको डाइबिकन आउँछ हैन, मधुमेह नाशक चूर्ण भनेर आउँछ है। त्यसपछि यो जुन गुडमार भन्ने जडीबुटी हुन्छ, गुडमारको पातको पाउडर खाने, जामुनको गुठलीको पाउडर खाने, करेलाको पाउडर खाने है, त्यसपछि गएर लसुनहरूको प्रयोग गर्ने, यो सबै समन चिकित्सा। समन भनेको तपाईँको रोगलाई चाहिँ हामीले त्यहीँ म्यानेज गर्ने हो, त्यसलाई त्यहीँ राखेर म्यानेज गर्ने हो। त्यस पछाडि के हुन्छ, यदि तपाईँलाई डायबिटिस छ र तपाईँले औषधिहरू सेवन गरिरहनु भएको छ, तर के भएको छ भन्दाखेरि औषधिले चाहिँ तपाईँको सुगर कन्ट्रोल गरिरहेको छैन, सुगर बढेको बढै छ, औषधि थपिएको थपै छ, र साथै डायबिटिस खाँदाले गर्दाखेरि केही कम्प्लिकेसनहरू देखा परेको छ भने हामीले के गर्छौँ भन्दाखेरि संशोधन गर्दछौँ। संशोधन भनेको डिटोक्सिफिकेसन हो। शरीरमा तपाईँको लाइफस्टाइलले गर्दाखेरि, खानपानले गर्दाखेरि शरीरको, हाम्रो शरीरभित्र टक्सिन जम्मा भएको हुन्छ, जसलाई चाहिँ आयुर्वेदको भाषामा आम भनिन्छ है। त्यो टक्सिनलाई चाहिँ हामीले पञ्चकर्मको माध्यमबाट त्यसलाई निकाल्छौँ, निकालेर त्यसलाई शरीरबाट बाहिर फ्याल्छौँ। यसरी पञ्चकर्म गरेर शरीरबाट बाहिर फ्याँक्दाखेरि के गर्छ भन्दाखेरि तपाईँको रिजुमिनेट गर्छ, पुनर्ताजगी गरेर लान्छ, रिस्टोर गर्छ, ब्यालेन्सलाई रिस्टोर गर्छ है। अनि यस पछाडि हामीले औषधि प्रयोग गऱ्यौँ भने तपाईँको इन्सुलिन डाइरेक्टली युज गर्नुपर्ने अवस्था गएको छ भने इन्सुलिनहरू हामीले हटाउन सक्दछौँ टाइप 2 डायबिटिजको कन्डिसनमा है। र कम्प्लिकेसनहरू देखा परेको छ, कम्प्लिकेसनलाई हामीले ओभरकम गर्न सक्दछौँ। र जुन ब्लड सुगर कन्ट्रोल राम्ररी भइरहेको छैन, औषधिहरू थपेको थपै छ भने त्यसलाई हामीले काउन्टरएक्ट गरेर हामीले नर्मल औषधिमा राखेर पूर्ण रूपले हामीले त्यसलाई म्यानेज गर्दछौँ। एउटा कुरा यो संशोधनको कर्महरूमा चाहिँ गर्दाखेरि पञ्चकर्मको सबभन्दा ठुलो फाइदा के भन्दाखेरि पञ्चकर्मले हाम्रो शरीरलाई पहिलाको अवस्था, जुन पहिला हामी रोग हुनुभन्दा अगाडिको अवस्था हो त्यो अवस्थामा पुर्याउँछ, र हामीले त्यसलाई चाहिँ के गर्छौँ, हामीले औषधिको थ्रुबाट रिस्टोर गर्दै गयो भने जुन प्री डायबेटिक कन्डिसन्सहरू छ अथवा भर्खर भर्खर डायबिटिज भएको बिरामीहरूमा चाहिँ हामीले औषधिहरू पूर्ण रूपले छुटाउन पनि सक्दछौँ है। पूर्ण रूपले औषधि नखाइकन लाइफस्टाइल मोडिफिकेसन गरेर हामीले ठिक पार्न सक्दछौँ। र अर्को भनेको कम्प्लिकेसनहरूलाई फरबिट गर्ने, जस्तै कि डायबिटिज भयो भने किडनी बिग्रिने, आँखा बिग्रिने, नसाहरू ध्वस्त हुने होइन, यस्ता जुन कम्प्लिकेसनहरू हुन्छन् संशोधन कर्म गर्दाखेरि त्यो कम्प्लिकेसन्सहरू आउँदैन। त्यसले इयरली अथवा 6 महिनामा एकचोटि हामीले पञ्चकर्म प्रोसिजर गऱ्यौँ भने डायबिटिक भएको बिरामीहरूले त्यसबाट हुन सक्ने कम्प्लिकेसन्सहरूलाई चाहिँ हामीले पूर्ण रूपले हटाउन सक्दछौँ है। र कति कम्प्लिकेसन भइसकेको अवस्थामा पनि धेरै रिसर्चहरूले चाहिँ के देखाएको छ भने जस्तै कि आँखाको जुन रेटिनोप्याथी भएको छ, न्युरोप्याथी भएको छ, अनि त्यसपछि जुन नेफ्रोप्याथी भएको छ, किडनीहरू असर गरेको छ, नसाहरू खराब भएको छ, पञ्चकर्म गरेर त्यो रिअपियर भएर मतलब रिस्टोर पहिलाको जस्तै अवस्थामा त्यो चाहिँ कम भएर गएको पनि हामीले भेटेका छौँ। यसरी एउटा आयुर्वेदको सिद्धान्तबाट हामीले चाहिँ डायबिटिजहरूलाई म्यानेज गर्दछौँ। र जहिले पनि हामीले डायबिटिज अथवा आयुर्वेदको कुरा गर्दाखेरि खानु हुने र खानु नहुने कुराहरूको वरिपरि हामी घुम्ने गर्दछौँ। त्यसलाई चाहिँ आयुर्वेदको भाषामा चाहिँ पथ्य र अपथ्य भनिन्छ है। अब हामीले खाने के र नखाने के त भन्दाखेरि मैले क्याटेगोराइज गरेको छु। जुन सिरियल्सहरू हुन्छ, अनाज छ, अनाजमा हामीले के खाने त भन्दाखेरि होल ग्रेन खाने। होल ग्रेन भनेको पलिस नगरेको, त्यसको माथिको चोक्करहरू त्यो हटाएको होल ग्रेन खाने, होल विट खाने है, फाइन ग्रेन गरेको नखाने। र अर्को भनेको के गर्ने भन्दाखेरि जौको प्रयोग गर्ने। सबभन्दा इम्पोर्टेन्ट तपाईँको डाइटमा, तपाईँको खानामा जौको प्रयोग गर्ने, जौको रोटीको रूपमा खाने, जौको अरू कुनै पनि प्रकारमा चाहे सातु होस् है, जौलाई चाहिँ इन्कर्पोरेट गर्नुहोस्, किनभने जौ आफैमा डायबिटिकको औषधि पनि हो है। त्यो हामीले प्रयोग गर्न सक्छौँ। त्यसपछि गहुँ प्रयोग गर्न सक्छौँ, राइसको कुरा आउँछ, चामल प्रयोग गर्न सक्छौँ, तर चामल के हुनु पर्यो, 1 वर्ष पुरानो हुनु पर्यो र सकेसम्म ब्राउन राइसको रूपमा हामीले त्यसलाई प्रयोग गर्ने, पलिस गरेको राइस युज नगर्ने। र खानु नहुने चिजहरूमा चाहिँ अनाजमा मैदा सबभन्दा पहिला, हाम्रो हरेकको घरमा घुसेको छ यो र यसैले नै रोगहरू उत्पन्न गर्दछ। त्यसले मैदाहरू नखाने र प्रोसेस गरेर आएको है, पलिस गरेर आएको खानेकुराहरू है, पलिस गरेर खानेकुराहरू, प्याक्ड भएर आएको खानेकुराहरू जुन सिरियल्सबाट बनेको हुन्छ तिनीहरूको सकेसम्म हामीले प्रयोग नगर्ने है। र त्यसपछि आउँछ फ्रुटहरूमा हामीले के खान सक्दछौँ भन्दाखेरि एप्पल खान सक्दछौँ है, गुआवा खान सक्दछौँ, पपया पनि खान सक्दछौँ है। र अर्को भनेको मेलन, वाटरमेलन पनि हामीले खान सक्दछौँ। वाटरमेलन, अरेन्जहरू खान सक्दछौँ र विशेष गरेर म्याङ्गोहरूमा चाहिँ हामीले। र एउटा कुरा विशेष हामीले ध्यान दिनुपर्छ, फ्रुट्स खानुहोस्, जुस नखानुहोस् है। हामीको चाहिँ जुस खाने चलन छ,
जुस नखानुहोस्, किन फ्रुट्स खाँदा हामीले फ्रुट सँगसँगै फाइबर पनि खाइरहेका हुन्छौँ। फाइबर खाएर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो त्यसलाई चाहिँ त्यो कार्बोहाइड्रेटको एब्जर्प्सनलाई त्यसले रोक्ने काम गर्दछ। अब भेजिटेबल्समा हामीले प्राय सबै खान सक्दछौँ धेरै जसो, र सबभन्दा धेरै फाइदा भनेको भिन्डी, गोबी भयो होइन, पत्ता गोबी भयो, बिन्सहरू भयो, पालक हामीले खान सक्दछौँ, लौकी घिरौला त बेस्ट हो, करेला बेस्ट हो, मेथीको सागहरू भयो, धनियाँ भयो, ब्रोकोली, यिनीहरू धेरै फाइदाजनक गर्दछ। र अभोइड गर्नुपर्ने भनेको अन्डरग्राउन्ड जमिनको मुनि हुने खानेकुराहरू जुन भन्छ, विशेष गरिकन आलु भेराइटी है, फेरि प्याज लसुन पनि जमिन मुनि हुन्छ, त्यो चाहिँ खानु मिल्छ। जस्तै कि कटहर खानु हुँदैन, अनि त्यसपछि तरुल नखाने, जुन हाम्रो सक्खरकन्द हुन्छ सुठुनी, त्यो खानु भएन, आलु सकेसम्म अभोइड गर्ने, र फ्रोजन गरेर क्यान फर्ममा आएको भेजिटेबलहरू हामीले नखाने। र हामीले के भन्दाखेरि अर्को हुने दालहरूमा चाहिँ सबै दाल, विशेष मुङ खान मिल्छ, रहर खान मिल्छ, मुसुर खान मिल्छ, तर कालो दाल, मासको दाल चाहिँ सकेसम्म नखाने। स्पाइसेसहरूमा हामीले सबै स्पाइसेसहरू युज गर्न सक्छौँ, तर विशेष अनुरोध मारवाडी समाजमा चाहिँ धेरै जसो रातो धुलो पाउडर युज गरिन्छ खोर्सानीको, त्यो चाहिँ प्रयोग नगर्ने। रेड चिली पाउडर चाहिँ युज गर्दै नगर्ने है, एकदम बिदाही हुन्छ, शरीरलाई हानि मात्र पुर्याउँछ, फाइदा केही पनि छैन। बरु हरियो खोर्सानी खानुहोस्। सबभन्दा राम्रो भनेको दालचिनीको प्रयोग गर्नुहोस्, बेसार प्रयोग गर्नुहोस्, जिरा प्रयोग गर्नुहोस्, मरिचको प्रयोग गर्नुहोस्, धनियाँको प्रयोग गर्नुहोस्, मेथीको प्रयोग गर्नुहोस्। मेथी आफैमा पनि फाइदाजनक। र अनि अर्को आउँछ तेल र घिउको बारेमा। घिउ खान मिल्छ डायबिटिज बिरामीहरूले, गाईको घिउ थोरै मात्रामा रेगुलरली प्रयोग गर्नु भने फाइदा हुन्छ। र तेलमा तिलको तेल, तोरीको तेल, सनफ्लावर ओइलहरू हामीले युज गर्न सक्दछौँ, तर डाल्डा जुन वनस्पति घिउ हुन्छ त्यो कहिले प्रयोग नगर्ने, ट्रान्स फ्याट्सहरू हुन्छ त्यो कहिले पनि प्रयोग हामीले गर्नु हुँदैन। एउटा सिम्पल लाइफस्टाइल मैले यहाँ राखिदिएको छु। हरेक डायबिटिक पेसेन्टहरूले चाहिँ कम्तीमा पनि 30 देखि 40 मिनट चाहिँ के गर्नुपर्छ, वक गर्नुपर्छ। वक कस्तो हुनुपर्छ भन्दाखेरि फास्ट हुनुपर्छ, स्लो वकिङ नगर्ने। फास्ट पनि कस्तो भन्दाखेरि तपाईँसँगै हिँडेको मान्छेले बोलेको चाहिँ तपाईँले सुन्नुहुन्छ, तर उसको अर्थ क्लियरली नबुझ्ने स्पिडमा तपाईँहरूले हिँड्नु भने त्यति फास्ट हिँड्ने। अर्को भनेको फ्रुट खाने, जुस कहिले पनि नखाने, र खानेकुरालाई स्किप कहिले पनि नगर्ने, किनभने डायबिटिज बिरामीहरूमा चाहिँ सुगर हाई हुनुभन्दा पनि सुगर लो हुनु डेन्जरस हो, त्यसैले कहिले पनि खानेकुरा स्किप नगर्ने। पानी नियमित मात्रामा पिउने, 8 देखि 10 ग्लास रेगुलरली पिउने, र यो तलको लेखेको चाहिँ त्यो तपाईँले रेगुलरली युज गर्न सक्नुहुन्छ। हरेक राति 1 चम्चा मेथी दाना, 1 चम्चा बेसार, र लगभग 1.5 इन्चको दालचिनीको डन्ठालाई टुक्रा पारेर तातो पानीमा भिजाउनुहोस्। भोलिपल्ट बिहान त्यसलाई छानेर हल्का तातो पाएर पिउने गर्नुहोस्। र हरेक खाना पछाडि तपाईँले खानुहुने हरेक खाना पछाडि, ब्रेकफास्ट, लन्च, डिनर पछाडि कम्तीमा पनि 100 कदम हिँड्ने गर्नुहोस्। यसले चाहिँ सुगर लेभललाई कन्ट्रोल गर्न मद्दत गर्दछ। र यससँगै मैले चाहिँ ब्रिफली डायबिटिकहरूको बारेमा आयुर्वेदको पोइन्ट अफ भ्यू र कसरी उपयोग गर्दछौँ त्यसको बारेमा यहाँहरूलाई मैले जानकारी गराएँ। धन्यवाद डाक्टर साहब। अब कसैको हाम्रो प्रश्नहरू छ भने, हुन त डाक्टर साहबले धेरै नै विस्तृत रूपमा यो आजको कार्यक्रममा हरेक कुरालाई समेट्नु भएको छ। तैपनि हाम्रो कोही साथीहरू जो उपस्थित हुनुहुन्छ उहाँहरूको केही प्रश्न छ भने यहाँहरू ह्यान्ड रेज गरेर या आफूलाई अनम्युट गरेर सोध्न सक्नुहुनेछ। हेलो डाक्टर साहब। हजुर नमस्कार सर। नमस्कार। धेरैचोटि के देखिन्छ भने हामीले अब एलोपेथिक मेडिसिन रामदेवले पनि भन्छ छोडिदिनुहोस् म ठिक गर्छु यताउता भन्नुहुन्छ, तर छोडेपछि कम्प्लिकेसनहरू तुरन्त देखिन्छ र फेरि मान्छे एलोथेराप नै भागिहाल्छ। हाम्रो आयुर्वेदिकमा यो कन्फर्म ठिक हुने हो कि होइन भन्ने कुरो, जस्तो दबाई डर भयो कि मान्छेलाई अब एलोपेथिकबाट ठिक हुन्छ हुँदैन, भोलि एलोपेथिक छोडिदियो आयुर्वेदिक नै काम गरेन भने के हुन्छ भन्ने एउटा संशय हुन्छ। त्यसलाई के गरौँ भनेर सोधेको मैले। यसमा चाहिँ यदि प्रश्न एकदम सान्दर्भिक छ सर, यो इम्पोर्टेन्ट कुरा पनि हो, मैले अघि सायद भन्न मिस गरेँ। यसमा चाहिँ कस्तो भन्दाखेरि डायबिटिज छ तपाईँलाई, डायबिटिजलाई चाहिँ आयुर्वेदले चाहिँ के भनेको छ भन्दाखेरि एउटा क्लियरली बुझ्नु पर्यो। मधुमेह चाहिँ 3 प्रकारको भनिएको छ, वात, पित्त, कफज भनेर भनिन्छ है। कफज र पित्त चाहिँ साध्य हुन्छ, यिनीहरू चाहिँ युरिनको डिसअर्डर हो, यो निको हुन्छ भने वातजभित्र मधुमेह पर्छ है। यो चाहिँ असाध्य रोग, मतलब निको नहुने रोगमा गनिन्छ। र विशेष गरिकन प्रमेह अथवा मधुमेहलाई चाहिँ अनुसङ्गी रोग भनेर उल्लेख गर्छ। अनुसङ्गी भनेको जो तपाईँसँग जहिले पनि हिँड्छ है।
अनुसङ्गी भनेको सँगसँगै हिँड्ने, अनुसङ्गी, अनु भनेको अनुपश्चात भनेर भन्छ, सँगै हिँड्ने है। तपाईँ सँगै हिँड्ने रोग प्रमेय हो भनेपछि तपाईँलाई छोड्दैन। त्यसले कुनै व्यक्तिहरूको बाई लक औषधिहरूको प्रयोग गरेर सुगर लेभलहरू कन्ट्रोल भएर औषधि खानु नपर्ने हुन सक्दछ। तर मधुमेह भइसकेपछि कम्प्लिटली पुरै निको हुन्छु भन्न चाहिँ गाह्रो छ। तर आयुर्वेदिक औषधिको प्रयोग गर्दाखेरि यदि एलोप्याथिक औषधि खाइरहनु भएको छ भने हामीले त्यसलाई रिप्लेस गर्न सक्छौँ ग्रेजुअल्ली, मतलब अन्डर कन्ट्रोल सुपरभिजन हामीले प्रयोग गर्ने। ग्रेजुअली हामीले एलोप्याथिक औषधिहरूलाई चाहिँ रिप्लेस गरेर आयुर्वेदिक औषधिमा राख्न सक्दछौँ। यसको एउटा फाइदा के हुन्छ भन्दाखेरि एउटा आयुर्वेदिक औषधि यदि कन्सल्ट डक्टरहरूको कन्सल्टेसनमा हामीले प्रयोग गर्यो भने यसको साइड इफेक्ट एकदम नेग्लिजिबल हुन्छ। जबकि एलोप्याथिक मेडिसिन्समा हामीले जुन औषधिहरू प्रयोग गर्छौँ त्यसको साइड इफेक्ट धेरै हुन्छ। अब यहाँ आयुर्वेदको उपचारमा सिर्फ औषधि मात्रको उल्लेख छैन। मैले भने नि डिटोक्सिफिकेसन अथवा संशोधन पञ्चकर्मको रोल इम्पोर्टेन्ट हुन्छ। तपाईँले औषधि खाइरहनु भएको छ, औषधि बढिरहेछ होइन, र त्यो भइरहेको अवस्थामा हामीले संशोधन गर्यो भने त्यो बढिरहेको हाम्रो शरीरको इन्सुलिनले काम गर्न सुरु गर्दछ, ब्लड सुगर लेभल कन्ट्रोलमा आउँछ र जुन डिपेन्डेन्सी छ मेडिसिनमाथि त्यसलाई हामीले कम गर्न सक्दछौँ। र कम्प्लिटली जुन भनौँ नि बाबा रामदेवले भने जस्तै यो छोडिदिने, त्यसरी डाइरेक्टली छोड्नु कहिले पनि हुँदैन। किन भन्दाखेरि वन्स तपाईँले औषधि झ्याप्पै छोड्नु भयो भने चाहिँ ब्लड सुगर लेभल एकदम सुट गरेर एकदम हाई भएर फेरि कम्प्लिकेसन आउन सक्दछ। एउटा चिकित्सक, आयुर्वेद चिकित्सकको सल्लाह अनुसार, उहाँको अब्जर्भेसन अनुसार ग्रेजुअल्ली हामीले त्यसलाई म्यानेज गरेर छुटाउन सक्दछौँ। हजुर सर। धन्यवाद डाक्टर साहब। धन्यवाद सर। अरू कोहीको प्रश्न, अरू पनि कोही केही सोध्न चाहनुहुन्छ कि? हजुर भवानी बिन्दाजी, हजुर नमस्कार नमस्कार साहब। एउटा नि यो डायबिटिक पेसेन्टलाई हाम्रोमा जसरी एउटा बाजरा भन्ने हुन्छ, खाद्यान्न हो, यो अनाज हो। हजुर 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 बाजरा भन्ने हजुर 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 त्यो बाजरा खान मिल्छ मिल्दैन? बाजराको रोटी या बाजराको चाउलो मिल्छ। विशेष रूपमा तपाईँले बनाउँदाखेरि जुन म जयपुर पढेको हुनाले अलिअलि तपाईँहरूको खानपानको बेजडकी रोटी, बेजडकी आटा के भन्छ नि त्यो तपाईँ मल्टिग्रेन यो बनाउँछ होइन, हो त्यसको रोटी सबभन्दा राम्रो हुन्छ। आटा बनाइन्छ नि मल्टिग्रेन, हजुर एकदम राम्रो हुन्छ। मल्टिग्रेन एकदम राम्रो हुन्छ। र जुन हाम्रो यो मिलेटहरू पाइन्छ नि, जयहरू भयो, जुन कनु भन्ने जुन हाई अल्टिच्युडमा हुने विभिन्न प्रकारको ग्रेन्सहरू छ, तिनीहरू धेरै राम्रो। राइस भन्दा तिनीहरू धेरै राम्रो, किनभने त्यसमा फाइबर कन्टेन्ट हुन्छ। फाइबर कन्टेन्ट हुने बित्तिकै फाइदा के हुन्छ भन्दाखेरि हाम्रो जुन आन्द्रामा पुगिसकेको फाइबरले चाहिँ ग्लुकोजलाई एकैचोटि एब्जर्ब हुन दिँदैन है, ग्रेजुअली एब्जर्ब हुन्छ। सुगर एकैचोटि वात्त बढ्दैन र बिस्तारै एब्जर्ब भयो भने सुगर लेभल कन्ट्रोलमा हुन्छ र त्यसले गर्दाखेरि डायबिटिकहरूलाई चाहिँ फाइदा धेरै गर्छ। हजुर हजुर, ओके, थ्याङ्क यू डाक्टर साहब। हजुर धन्यवाद। डाक्टर साहब म सुबोध तोडी बोल्दैछु। हजुर सुबोधजी नमस्कार। के छ कि जसरी हामीहरूले यो औषधि एलोप्याथिक औषधिहरू, हजुर एलोप्याथी अब एउटा यहाँ भनाइ छ कि खाना खाएपछि तुरन्तै पानी खानु हुँदैन भनेर। हजुर हजुर अब यो औषधि लिने बित्तिकै यो जुन यो खाना खाउने बित्तिकै औषधि लिँदा यसले जस्तै आधा घन्टा पछि या पौन घन्टा पछि या 45 मिनट पछि लिँदा हुन्छ कि हुँदैन कि तुरन्तै लिनुपर्ने हुन्छ? होइन, यो औषधिको मामलामा चाहिँ जुन त्यो खाना खाने बित्तिकै पानी खानु हुँदैन भन्ने सिद्धान्त, यो चाहिँ जेनरल सिद्धान्त हो है। सामान्य सिद्धान्त र विशेष सिद्धान्त भन्ने दुई प्रकारको हुन्छ। यो भनेको तपाईँको चाहिँ सामान्य रूपमा चाहिँ हामीले खाना खाने बित्तिकै धेरै पानी पिउनु हुँदैन। त्यसमा पनि छ, यदि धेरै शास्त्रहरूको धेरै प्रकारको छ है। भोजन खाने बित्तिकै पानी खानु भनेको विष भनेको छ, भोजनान्ते विषमवारी भनेर एउटा लाइन छ वैद्यकीय सुभाषित साहित्यमा। तर कुनै दुब्लो मान्छे छ, मोटो हुनु छ भने उसले खाना खाने बित्तिकै फेरि पानी पिउनुपर्छ। अब उद्देश्य के हो त्यसमा भर पर्छ। र जुन तपाईँले जुन औषधिको कुरा गर्नुभएको छ, औषधि भनेको विशेष अवस्था हो। विशेष अवस्थामा खाना खाने बित्तिकै औषधि खानै पर्ने भएको अवस्थामा पानी पिउँदा फरक पर्दैन, त्यसले नकारात्मक असर गर्दैन। तर पानी कति पिउनुहुन्छ, जस्तै औषधि खाँदै तपाईँले आधा लिटर पानी पिउनुहुन्छ भने त्यो गलत हो है। थोरै मात्रामा औषधिको लागि मात्र प्रयोग गर्नुहुन्छ भने त्यसले केही फरक पार्दैन, त्यो स्वास्थ्यको लागि हितकर हुन्छ। अब औषधि लिँदा 3-4 वटा औषधि भइहाल्छ, आधा गिलास भन्दा अलि बढी नै भइहाल्छ नि त। मैले आधा लिटर भने आधा ग्लास त पिउनुहोस्, आधा लिटर नपिउनुहोस्। हैन, आधा गिलास 1 गिलास लिँदा केही हार्म गर्दैन, केही हानि गर्दैन। औषधिको मामलामा चाहिँ हानि गर्दैन।
जुन तपाईले अग्नि भन्नुभयो नि, अग्नि जुन एउटा खाना खाउने बित्तिकै जुन अग्नि क्रिएट हुन्छ नि त्यसमा, हजुर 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 त्यो पानी खाने बित्तिकै त्यो अग्निको जुन इफेक्टिभनेस छ त्यो त स्लो डाउन हुन जान्छ। होइन, हुँदैन। त्यसमा कस्तो छ भने औषधि उद्देश्य हो नि त, हामी के उद्देश्यले पानी खाइरहेको छौँ भन्ने कुरा हो होइन। त्यो त औषधिको सेवनको लागि हो। र अग्नि आफैलाई काम गर्न पनि, अग्नि भनेको हाम्रो जुन अग्निमा हाम्रो जुन पाचन प्रणालीमा अग्निको मात्र रोल हुँदैन, अग्नि साथसाथै कफको पनि रोल हुन्छ होइन। पित्त र कफ दुइटैको रोल हुन्छ। र त्यहाँ पानीको अंश पनि चाहिन्छ, किनभने क्लेदन गर्न, त्यसलाई डिसेन्ट्रिगेट गर्न पनि त पानी चाहिन्छ नि, त्यसैले पानीको रोल पनि छ है। तर जुन हामीले औषधिको कुरा गरिरहेछौँ होइन, औषधि खाँदाखेरि चाहिँ औषधिको रूपमा तपाईँले प्रयोग गरिरहनु भएको छैन, औषधि सेवन गर्दा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यो विशेष अवस्था हो। सामान्य अवस्थामा चाहिँ नखानु भनिन्छ, तर तपाईँको औषधि सेवन गर्नु विशेष अवस्था भएको हुनाले तपाईँले त्यतिखेरै खानुपर्ने अवस्था हो भने त्यतिखेरै खानुहोस्। औषधि जुन औषधि आधी घन्टा पछाडि खान मिल्छ भने त्यो डिफ्रेन्ट हो, आधी घन्टा पछाडि खानुहोस्। तर खाना खाने बित्तिकै खानुपर्ने कति औषधिहरू हुन्छ, विशेष गरी सुगरमा तपाईँले त्यतिखेरै खानुपर्छ, त्यसलाई डिले गर्नु हुँदैन। त्यो किनकि मैले एउटा डक्टर एलोपेथीकै डक्टरलाई सोद्धा उहाँले मलाई के भन्नुभयो, ठिक छ आफ्टर हाफ एन आवर एन्ड 45 मिनट पछि लिँदा पनि हुन्छ भनेर। त्यस्तो हजुर, अब त्यो हो भने चाहिँ जुन औषधि तपाईँले सेवन गर्नुभएको छ त्यो हो भने फरक पर्दैन। जस्तो कि हामीले कुनै औषधि चाहिँ खाना खाने बित्तिकै खानु भनेर बिरामीलाई दिन्छौँ होइन। त्यो खाना खाने बित्तिकै खान दिने औषधि चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसको नेचर कस्तो हुन्छ, अग्नि बढाउने नेचर पनि हुन्छ र तपाईँको रोगलाई नष्ट गर्ने पनि हुन्छ है। त्यतिखेर खान मिल्छ। अब तपाईँले कुन औषधि सेवन गरिरहनु छ र तपाईँले प्रेस्क्राइब गर्ने डक्टरले कस्तो भन्नुहुन्छ त्यसमा भर पर्छ होइन। हजुर, मेटफर्मिन भन्नुभयो, त्यसमा आधी घन्टा पछाडि खान मिल्छ, त्यो खान सक्नुहुन्छ, केही फरक पर्दैन। त्यो आधा पौन घन्टा पछि खाँदा हुन्छ। हुन्छ हुन्छ, त्यसमा जुन यहाँले वाकिङको लागि वाकिङ जुन छ, हजुर हजुर, अब जसरी मान्छेले अलि एजेड मान्छेहरूको वाकिङमा त फरक हुन्छ नि त्यसमा त। त्यो हुन्छ, तर त्यो इन जेनरल हामीले त्यसरी हिँड्नुपर्छ भनेको हो होइन। अब हिँड्न गाह्रो छ भने तपाईँहरूले बेस्ट अप्सन भनेको प्राणायाम र योग गर्ने, घरमै बसेर प्राणायाम र योगको प्र्याक्टिस गर्ने है। अर्को भनेको 100 मिटर घरभित्र हिँड्न सायद गाह्रो नहोला, 100 कदम है। खाना खाने बित्तिकै हामीले खानासाना खाइसक्यो, हातसात चुटिसकेपछि, हातसात धोइसकेपछि 100 स्टेप चाहिँ हिँड्ने गर्नुहोस्। कदम चाहिँ घरभित्र हिँड्नुभयो भने त्यसले पनि सुगरको मेटाबोलिजमलाई र हाम्रो शरीरमा रिलिज भएको हर्मोनहरूलाई चाहिँ स्टिमुलेट गरेर त्यसको चाहिँ लेभलहरू गर्न मद्दत गर्छ। स्ट्रेचिङ एक्सर्साइज र रेगुलर योगा र मेडिटेसन गर्दा राम्रै हुन्छ होइन। हजुर हजुर, प्राणायाम गर्नुहोस्। आसनहरूमा पनि विशेष गरी मण्डुक आसन सबभन्दा इम्पोर्टेन्ट हो। र खाना खाने बित्तिकै बस्न सकिन्छ भने वज्रासनमा बस्नु होला, त्यसले स्टिमुलेट गर्छ। हाम्रो वज्रासनमा बस्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि हाम्रो मूलाधार चक्रलाई टच गर्छ, मूलाधारले चाहिँ अग्निलाई स्टिमुलेट गर्छ र हाम्रो पाचनलाई राम्रो गर्छ। पाचन राम्रो, अग्नि राम्रो हुनु भनेको मेटाबोलिजम राम्रो हुनु, ग्लुकोज लेभल कन्ट्रोलमा ल्याउन मद्दत गर्छ है। त्यसबाहेक हामीले अब जुन आसन छ गर्न सक्नुहुन्छ भने सूर्य नमस्कार सबभन्दा राम्रो हो है। प्राणायामहरू सबै गर्नुहोस् आफ्नो क्षमता अनुसार। मैले अघि पनि भने नि, जति गर्नुहुन्छ आफ्नो शरीरको क्षमता 100 गर्नु छ भने 50 गर्नुहोस् है। यति चाहिँ गर्नु पर्यो। थ्याङ्क यू डाक्टर साहब। थ्याङ्क यू सुबोधजी। अरू कोही हुनुहुन्छ कि? अरू कोही केही प्रश्न छ भने? अरू एउटा यो डाक्टर साहबसँग के थियो, जसरी यहाँ डाक्टर साहबको त नम्बर छ, कुनै टाइम अरू कुनै कन्सल्टेन्सी गर्नु पर्यो भने यो डाक्टर साहब सम्पर्क गर्न सकिन्छ यहाँ डाक्टर साहबलाई? हजुर, सम्पर्क गर्न सक्नुहुन्छ। त्यसमा ठिक छ, त्यो ठिक छ डाक्टर साहब। हजुर हुन्छ, हजुर। त्यसो भए हामी समापनतिर जाने हो कि डाक्टर साहब? हजुर हुन्छ, मलाई लाग्छ सबैजना सबै प्रश्नको उत्तर यहाँले पहिला नै दिइसक्नु भयो, त्यही भएर चाहिँ कुनै प्रश्न भए जस्तो लागेन। आजको यस कार्यक्रममा धन्वन्तरी आयुर्वेद हस्पिटलको तर्फबाट डाक्टर साहबले आएर यो यति हामीलाई चाहिँ नि हाम्रो समाजको लागि, विशेष गरेर मारवाडी समाजमा डायबिटिजको
अति नै भयावह स्थिति छ। अझ म त जस्तो तपाईले अघि 10% भन्नुभयो, मलाई जहाँसम्म लाग्छ मारवाडीमा त अझ 10% भन्दा नि बढी छ जस्तो लाग्छ। धेरै साथीहरू डायबिटिजबाट पीडित छन्। यस्तो परिस्थितिमा चाहिँ डाक्टर साहबले धेरै कुराहरू जुन चाहिँ हाम्रो आहार विहार दिनचर्याहरूको विषयमा जुन भनिदिनु भयो, त्यसले पक्कै पनि हाम्रो समाजको जो साथीहरूले अहिले सुन्नुभयो र उहाँहरूले पनि अरूलाई मेसेज दिनु नै हुनेछ जस्तो मलाई लाग्छ। यसबाट धेरै सुधार आउला जस्तो मलाई लाग्छ र यस्तै कार्यक्रमहरू हामी विभिन्न समयमा अझ अरू पनि विभिन्न रोगको लागि हामीहरू यो जनचेतनामूलक कार्यक्रमहरू गर्न सक्छौं जस्तो मलाई लाग्छ। त्यो यहाँहरूसँग जोड्दै विभिन्न अरू विषय पनि हामीहरू भविष्यमा गर्ने नै छौं र आजको यस कार्यक्रमको लागि यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै जो हाम्रो उपस्थित मारवाडी सेवा समितिका सदस्यज्यूहरू, मारवाडी समाजका सदस्य सबैलाई म हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई यही समापन गर्न अनुरोध गर्छु। धन्यवाद। धन्यवाद सबैलाई।